राख्नुपर्ने भएकोले मैले एकछिन है म मुभमा जान बिर्सेछु, यो हात धुन बिर्सेछु है। फेरि मैले टाइप गरेँ, हामीले के टाइप गर्यो त 0,b टाइप गर्यो। 0,b टाइप गरिसकेपछि त्यहाँ एउटा पोइन्ट देखायो। यो पोइन्टको लागि अब n को ठाउँमा n/2 राख्नुपर्ने भयो र त्यसको लागि फेरि मैले मुभमा हात धोएर आएँ र यो a लाई चाहिँ a को अब्जेक्ट प्रपर्टिजमा गए। a को अब्जेक्ट प्रपर्टिजमा गएर यसको क्याप्सनमा मैले क्याप्सन जुन छ यसमा मैले के नाम राख्नु पर्यो भन्दाखेरि यसमा n/2 राख्नु पर्यो। n/2 पनि कस्तो आउनु पर्यो, ल्याटेक्स को जस्तो आउनु पर्यो। त्यसैले फ्र्याक्सन यसरी स्ल्यास दिएर FRAC लेखेपछि फ्र्याक्सनको काम गर्ने भयो। अनि ब्र्याकेट भित्र एउटा n राख्नु पर्ने भयो अनि अर्को ब्र्याकेट भित्र हामीले 2 राख्नु पर्ने भयो। अब यसलाई हामीले इन्टर गर्ने बित्तिकै यही रूपमा देखाउँछ, तर अमिक सरले पहिला पनि भन्नुभएको थियो यसलाई डलर भित्र हाल्दिनु। डलर भित्र यसलाई डलर भित्र हालेपछि यसले ल्याटेक्सको आफ्नो रियल रूपमा चाहिँ यसले देखाउँछ। त्यसै डलर भित्र यो टाइप गर्नु। अब यसलाई अलिकति बोल्ड पनि गर्न सकिन्छ। मैले अलिकति बोल्ड पनि गरेँ, स्ल्यास गरेर BOLD टाइप गरेँ। यसले बोल्ड अलिकति बोल्ड देखाउँछ। यसलाई एकल इन्टर गरौँ त, यो भएको छैन छ। योलाई डलरलाई सबसे अगाडि राख्नुपर्छ सायद है। डलर सबसे अगाडि हेर्नुहोस् त n/2 देखायो है, बोल्डमा देखायो। जस n/2 देखायो, यो n/2 भनेको चाहिँ यो 25 भयो। अब के गर्ने त भन्दाखेरि यो n/2 को सिधा अगाडि हामीले ग्राफमा अब हेर्नुहोस् है, अब यो n/2 को सिधा अगाडि गएर यो कटमा कहाँ ठोकिन्छ त्यहाँ ठोकाउने अनि फेरि सिधा तल झार्ने नि हैन। हामीले 10 मा त यो ग्राफको कन्सेप्टमा त यही गर्छौं है। n/2 मा सिधा अगाडि लगेर ग्राफमा ठोकाएर सिधा तल झार्छौं। त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि दुईटा प्यारलल लाइन बनाउनु पर्यो, एउटा x एक्सिससँग प्यारलल, अर्को y एक्सिससँग यसमा। र त्यसको लागि मैले फेरि प्यारलल लाइनमा गए, यो प्यारलल लाइन यहाँ गए। एउटा प्यारलल लाइन भनेको चाहिँ यहाँबाट बनाउनु पर्यो कुनसँग भन्दाखेरि x एक्सिससँग। अर्को प्यारलल लाइन बनाउनु पर्यो फेरि कहाँ त भन्दाखेरि अब एक्चुअली है त यो प्यारलल लाइन बनाए मैले, यसलाई पनि अहिले एकछिनमा इन्टरसेक्ट पोइन्ट चाहिँ फेरि कस्तो हुन्छ नि, यो दुईटाको नलिउ अर्को प्यारलल लाइन बनाऊ के। त्यो अर्को प्यारलल लाइन बनाउनलाई चाहिँ मैले मेडियन यहाँ टाइप गरेँ है त। मेडियन पहिला निकालेँ कि यहाँ तल मेडियनको जुन पोइन्ट निकाल्ने भयो त्यसको लागि फेरि इनपुट भित्र गएर हाम्रो मेडियन C ले जनाएको छ के अरे हैन। अघि C आथ्यो हैन, मेडियन C आथ्यो हैन। C आथ्यो भनेपछि C,0 गरिसकेपछि यसले मेडियनको पोइन्ट दिन्छ। हेर्नुस् तल B दियो है, B भन्ने पोइन्ट यो चाहिँ मेडियन हो हाम्रो। अब यो मेडियन भनेपछि अब हामीले यो प्यारलल लाइनमा B भन्ने पोइन्टबाट y एक्सिससँग प्यारलल खिच्दिने। ल हेर्नुस् अब यहाँ ठ्याक्क इन्टरसेक्ट भएको पोइन्ट चाहिँ यो हामीले अब यो लाइनहरुको इन्टरसेक्सन पोइन्ट लिने के हामीले। अब पोइन्टमा गएर अब पोइन्ट भन्ने अप्सनमा गएर इन्टरसेक्ट। अब इन्टरसेक्टमा मैले यो लाइन र यो लाइनको इन्टरसेक्ट भएकोले मैले यो लाइनहरुलाई क्लिक गरेँ। धेरै तरिका छ हैन, मैले यसरी दुईटा लाइनहरुलाई क्लिक गरेँ, यसले इन्टरसेक्ट दियो। अब इन्टरसेक्ट दिइसकेपछि अब मैले यो दुईटै हामीलाई चाहिने तीनटै पोइन्टहरु कनेक्ट गर्ने पोइन्ट आइसक्यो। अब मैले यिनीहरुलाई हाइड गरेँ, यो लाइनहरुलाई हाइड गरेँ। एउटा K भन्ने लाइन आएको छ, अर्को J भन्ने लाइन आएको छ र इन्टरसेक्सन पोइन्ट यो भयो। अब यिनीहरुलाई जोड्नु पर्यो र मैले जोड्दाखेरि अब यसलाई चाहिँ मैले रेड कलर लिए। सरी ग्राफिकको रेड भयो है। र मैले सेगमेन्टमा गए। म सेगमेन्टमा मैले जोड्न लागिरहेको छु यिनीहरुलाई। सेगमेन्ट भित्र मैले डटेड लाइन, अब यसलाई रेड कलरले मैले लिए र मैले अब यो पनि हिडनमै होला सायद, हिडनमै छ। अब योसँग यो जोडौं अनि फेरि योसँग यो जोडौं। यसरी चाहिँ ठ्याक्क तल के आयो त, यो मेडियनको कन्सेप्ट चाहिँ हामीले यसरी दिन सक्यौं। अब मेडियन क्लास पनि यही छ किनभने 25 र 30 को बीचमा छ यो तल झर्दाखेरि हैन। त्यसले मेडियन क्लास चाहिँ 25-30 भयो यसको, र यसको मेडियन चाहिँ यति भयो भनेर अब हामीले मेडियन भनेर पनि डिस्प्ले गर्न सक्छौं। म अलिकति यसलाई मुभमा गएर अलिकति सानो बनाए यो ग्राफलाई, किनभने अझै पनि हामीले भ्याइरहेको छैन यो हेर्न। मैले यसलाई कन्ट्रोल माइनस गरेर अझै अलिकति सानो बनाएर हेला यत्रो बनाए।
र यो माथिको लाइन सरी फेरि यो हात धुन चाहिँ बिर्सिन्छ के टाइममा सक्यो अब सर। अब यति गरिसकेपछि अब तल मेडियन भनेर एउटा टेक्स्ट लेखिदिउँ। यो टेक्स्टमा गएर मेडियन MEDIAN मेडियन भनेर लेखिदिउँ इक्वल्स टु, अब यो चाहिँ मैले ल्याटिक्समा लेखिनँ, यतिकै लेखेँ। र मेडियन इक्वल्स टु भनेर एउटा हाम्रो मेडियन त के हो त, सी हो नि त, त्यसैले मैले इनपुट बक्सभित्र सी लेखेँ, यो हामीले इम्प्टी बक्सभित्र सी लेखेँ है त, सी लेखेँ। यसले मेडियन जनाउँछ। यसलाई मैले अलिकति यसलाई ल्याटेक्स दिनै पर्छ छैन, मैले ल्याटेक्स दिएन र यसलाई मैले ओके गरेँ र यसलाई मैले यो मेडियनलाई ठ्याक्क यसको तल हालेँ है। यो डी भन्ने पोइन्ट पनि एक्स्ट्रा आएको छ, यो डीलाई पनि मैले हटाएँ र यसरी चाहिँ हामीले माथिको पोइन्ट पनि यो पनि हाइड गर्नु पर्यो। ल अब यहाँ माथिकोले यो हाम्रो कर्भ 50 सम्म पुगेको छ र 50 को हाफ भनेको 25 भयो, n/2 यसले जनायो र यसको सिधा अगाडि गयो। यसलाई पनि मैले यसलाई सो अब्जेक्ट सो लेभल मात्रै गरेँ ताकि यो पोइन्टलाई चाहिँ इन्डिकेट गरोस्। अनि यसको तल ठ्याक्कै बी छ, यो पनि मैले सो लेभल मात्रै गरेँ, नदेखोस्। अब मेडियन भयो। अब यसमा चेन्ज गरौँ है त, एकलाई चेक गरौँ। जस्तै 10 को सट्टामा अब लोवर लिमिटलाई 0 मा राखौँ है, 0 मा राखेर हेरौँ त त्यही अनुसारले चेन्ज भएको छ। र तल मेडियन पनि हेर्नुहोस् त, अब 16.25 भनेको छ, यसको मेडियन क्लास भनेको 15 र 20 को बिचमा। र हामीले फ्रिक्वेन्सी चेन्ज गऱ्यो त्यही अनुसारले यो कट पनि चेन्ज हुन्छ। जस्तै यो 7 को ठाउँमा मैले 17 एकल लेखेँ, 17 हैन, यही अनुसारले चेन्ज गर्न सक्छौँ। धेरै ठुलो फ्रिक्वेन्सी लिँदाखेरि चाहिँ हामीले ग्राफ अलिक सानो बनाउनुपर्छ, किनभने हाम्रो स्क्रिनमा अलिक भ्याउँदैन। जस्तै डिफरेन्स पनि अब मैले 5 को ठाउँमा 3 लिएँ, 3 को डिफरेन्स लिने बित्तिकै त्यही अनुसारले चेन्ज हुन्छ र ठ्याक्कै मेडियन पनि देखाउँछ यसले हैन। यसरी चाहिँ हामीले ग्राफमा कन्सेप्ट अनुसारले चाहिँ यो मेडियन के हो कसरी हो भन्ने कुराहरू ग्राफमा पनि हामीले डिस्प्ले गराएर देखाउन सकिने भयो। र यसको साथसाथै चाहिँ यसमा हामीले क्याल्कुलेसन पनि सँगसँगै देखाउन सकिने भयो। यसरी चाहिँ हामीले दुईटै तरिकाबाट चाहिँ हामीले एउटै फाइलमा चाहिँ दुईटै डिस्प्ले गराएर चाहिँ हामीले देखाउन सक्छौँ। जस्तै मैले अर्को ग्राफिक्स पनि देखाएँ, यो ग्राफिक्स भनेको अघि नै को रहेछ, मैले ग्राफिक र ग्राफिक 2 दुईटै ग्राफिक्स मैले अल्जेब्रालाई चाहिँ हाइड गरेँ। अब अल्जेब्रा काम छैन, अल्जेब्रालाई हाइड गरेँ र यसरी हामीले दुईतिरबाट यसरी दुईटा फाइल बनाएर चाहिँ हामीले देखाउन सक्छौँ। यसमा यतापट्टि क्याल्कुलेसन पनि सँगसँगै गर्न सकिन्छ र यसको डिस्प्लेमा यतापट्टि ग्राफिकली पनि हामीले देखाउन सक्छौँ। र यति भन्दै ल मेरो प्रस्तुति आज यति नै। रमेश जयसवाल सरले ह्यान्ड रेज गर्नुभएको थियो, केही भन्दै खोज्दै हुनुहुन्छ सर? भन्नु त एक मिनेट। नमस्कार सम्पूर्ण सर र म्याडमहरुमा, म रमेश जयसवाल। सर एउटा मैले थुप्रै सरहरुको फाइल हेरे, जस्तै फ्रिक्वेन्सीमा यहाँ 6 वटा मात्रै एलिमेन्ट राख्नु भएको छ कि 6 वटा भन्दा बढी? यही फाइलमा मैले 7 वटा राखे भने के यो डायनामिक फाइलले काम गर्छ सर? 7 वटा गरेको छ यो हामीले पहिले अब फ्रिक्वेन्सीमा इनपुटै हामीले 6 वटाको लिस्ट बनाएको छ हैन सर? 6 वटाको लिस्ट बनाउँदाखेरि हजुर भनेको जस्तै सर प्रब्लम हुन्छ नि त। अब कहिले कहीं 6 वटा छ 7 वटा छ त हामी के यस्तो बनाउन सक्छौं र जस्तै एउटै फाइलले जबैमा काम लागोस्? नसकिने हैन सर हैन, त्यहाँ फेरि कन्डिसन चाहिँ धेरै राख्नुपर्ने हुन्छ कि अलि धेरै नै टाइम लाग्छ। त्यो अलिकति टाइम लिएर बनायो भने चाहिँ नसकिने चाहिँ होइन। त्यहाँ चाहिँ हामीले हरेक चोटिमा अब 7 वटामा यो देखोस् 8 वटामा यो देखोस् भनेर हरेकलाई अब राखेर त साध्य नै हुँदैन सर। त्यही भएर चाहिँ अब एउटै फ्रिक्वेन्सीको नम्बर चाहिँ कतिवटा राख्ने भन्ने चाहिँ फिक्स नै गर्दा हुन्छ होला सर। जस्तै अब 7 वटा राख्नेपछि 8 वटा भएको बेलामा यस्तो यस्तो देखोस् भनेर फेरि त्यहाँ कन्डिसन टु सो कुन बेलामा देखाओस् भन्ने हुन्छ। अथवा मोडल हामीले युज गरेर हामीले कपी पेस्ट गरे अर्कोमा 7 वटाको मोडल बनाऊ, अर्कोमा 8 वटा, एउटै फाइलमा एउटै क्लिकमा गर्न चाहिँ गाह्रै हुन्छ सर। रमेश सर तपाईसँग आइडिया छ त्यस्तो ट्रिक छ 6 वटालाई 7 वटा झ्याप्पै त्यसरी छोटो रूपमा बनाउने यसैमा? त्यो त छ सर, मैले बनाएको थिएँ त्यही कारणले सोधेको। हल्का मैले बनाइसकेको छु सर। एउटै फाइलले जुनसुकै पनि चाहे 5 वटा राख्नु चाहे 2 टा राख्नु 3 टा राख्नु जम्मैमा काम गर्छ। त्यही त अब त्यो ट्रिक छ भने सेयर गरौँला।
सर अब सेयर गरौँ ल। मेरो चाहिँ अब यही उपस्थिति ल। धन्यवाद धेरै धेरै है। अब ल जो सर आज लगभग अलिकति टाइम खाए खुम्चियो। तथापि तपाईँहरूको आफ्नो प्लानिङ अनुसार अगाडि बढ्नु होला। भोलिका दिनमा फेरि हाम्रो यसको समयलाई थपघट गर्न सकिनेछ। त्यसकारण आफ्नो प्रस्तुतिलाई ढुक्कसँग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नवराज सर। धन्यवाद भगलाल सर। दिल्ली सर, नारायण सर, रेडी हुनुहुन्छ तपाईँहरू? हजुर सर, हजुर। ठिक छ सर। धन्यवाद भगलाल सर। जसरी हाम्रो यो सगरमाथा र राष्ट्रिय झण्डा अटल छ, त्यसै गरी हामी सधैँ अटल रहनुपर्छ भन्न चाहन्छु र म यसमा केही कुरा जोड्न चाहन्छु। सगरमाथा हिमाल सधैँ हाँसेको देख्न पाऊँ, सगरमाथा हिमाल सधैँ हाँसेको देख्न पाऊँ, त्यही हिमालमा डाँफे मुनाल नाचेको देख्न पाऊँ। अनगिन्ती दुःख पीडा कष्ट सहेर जन्मेको यो, अनगिन्ती दुःख पीडा कष्ट सहेर जन्मेको यो एसटिएफटी म्याथ नेपाल जुगौँ जुग बाँचेको देख्न पाऊँ, एसटिएफटी म्याथ नेपाल जुगौँ जुग बाँचेको देख्न पाऊँ। धन्यवाद। आजको यस महान कार्यक्रमका सभाध्यक्ष आदरणीय गुरु श्री कृष्ण आचार्यज्यू, प्रमुख अतिथि एसटिएफटी नेपालका परिकल्पनाकार आदरणीय व्यक्तित्व श्री भूपति बस्यालज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय सारिणी व्यक्तित्व श्री नवीन कुमार कडेलज्यू, केन्द्रीय महासचिव श्री देवी प्रसाद शर्माज्यू, सचिव श्री हरिहर दाहालज्यू, केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय गुरु श्री घनश्याम अधिकारीज्यू, यस कार्यक्रमका कोअर्डिनेटर श्री भेगलाल बरालज्यू लगायत एसटिएफटी केन्द्र, प्रदेश र स्थानीय तहका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी प्रोबाबिलिटी टिम यानि कि हामी तीन भाइको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्दछौँ। आजको यो कार्यक्रममा हामी तीन भाइ हजुरहरूको सामु प्रोबाबिलिटी टपिकमा सहजीकरण गर्न गएका छौँ। यो प्रोबाबिलिटी टपिकको सहजीकरणको अवधिभर तपाईहरूलाई हामीले जानेका विषयवस्तुहरूको सहजीकरण गर्नेछौँ। यो अवधिभर हामी तीन भाइ यो फोरमको भरपूर सदुपयोग गर्नेछौँ। सहजीकरणको अवधिमा सहभागी सरनामहरूलाई केही समस्या आइपरेको खण्डमा च्याट बक्समा आफ्ना प्रश्नहरू राख्नुहोला भन्न चाहन्छु, जसको उत्तर परिचय दिनुभन्दा पहिले हाम्रो यो प्रोबाबिलिटी सहजीकरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। अन्तर्हृदयदेखि नै साधुवारका शब्दगुच्छाहरू अर्पण गर्दै फेरि पनि हार्दिक स्वागत गर्दछौँ। हामी प्रोबाबिलिटी टिम हामी परिचयमा अगाडि बढाउन चाहन्छौँ। नारायण सर, आफ्नो परिचय अगाडि बढाइदिनु होला। हजुर सर। सरु सबैमा नमस्कार। यस गरिमामय भर्चुअल सहजीकरण कार्यक्रममा उपस्थित सम्पूर्ण गुरुजनहरूप्रति सर्वप्रथम त म अभिवादन व्यक्त गर्न चाहन्छु। म नारायण प्रसाद श्रेष्ठ, मेरो विद्यालय स्काई राइडर आवासीय माध्यमिक विद्यालय चितवनमा पर्छ। यो रत्नगर 13 अन्तर्गत छ। हामी आज र भोलि तीन भाइ मिलेर प्रोबेबिलिटी च्याप्टरको चाहिँ हामीले सहजीकरण गर्दैछौँ। आशा छ सम्पूर्ण सर म्याडमहरूले भरपूर सहयोग मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ। र मेरो यो सम्पूर्ण बायोडाटा मैले यहाँ दिएको पनि छु। त्यसबाट पनि मेरो परिचय आइरहेको छ। मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। नमस्कार साथीहरू। हजुर नमस्कार। म दिल्लीराज भुषाल। मैले सम्बोधनलाई यथावतै राखेर अगाडि बढेँ। हाम्रो समय धेरै घर्किसकेको छ। आज हामी अझै दुईजना साथीहरूले आज प्रेजेन्ट गर्नेछौँ। कतिसम्म सकिन्छ हेरौँ। म दिल्लीराज भुषाल, मेरो विद्यालय विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजार काठमाडौँ र मेरो स्थायी ठेगाना सन्धि खर्क 9 अर्घाखाँची र अरू यहीँ छ। अगाडि बढ्नु होला नमरा सर। सम्पूर्णमा हार्दिक नमस्कार। म नमराज जैसी, प्रोबाबिलिटी टिमको ग्रुप लिडर। मैले अध्यापन गर्ने विद्यालय नवज्योति स्कुल सुर्खेत नेपाल, जुन कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पर्दछ। मेरो इमेल एड्रेस यहाँ छ।
मेरो फेसबुक पेज पनि राखेको छु। आदरणीय सर म्यामहरूले फेसबुक पेजमा हेर्नुभयो भने एसई दिने विद्यार्थीहरूको लागि मोर देन 200 क्वेसनहरू सल्भ गरेर राखिएको छ। त्यसै गरी युट्युब च्यानल पनि यहाँ छ। तपाईँहरूलाई पावर पोइन्ट सम्बन्धी म्याथमेटिक्स सम्बन्धी कुनै पनि भिडियोहरू चाहियो भने यहाँ पाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो दिल्ली सरको पनि छ र नारायण सरको पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। तिनै भाइले आफ्नो बायोडाटा यहाँ तपाईँहरूलाई प्रेजेन्ट गरेका छौँ। हाम्रो परिचयलाई हामी यहीँ रोक्न चाहन्छौँ र आजको प्रस्तुतितर्फ हामी अगाडि जान चाहन्छौँ। आवर टपिक प्रोबाबिलिटी। आदरणीय सर म्यामहरू यहाँ नफेरिदिनु होला। नवरसनलाई डिसेबल बनाउनुहोस् त एन्ड्रोइडलाई। मैले बनाइसकेँ। आवर टपिक प्रोबाबिलिटी। वेलकम टु अल आवर टुडेज प्रोग्राम। म चाहिँ प्रोबाबिलिटी भित्र जान चाहन्छु। ओपन हुँदैछ। ओपन भएको छ दिल्ली सर? आदरणीय सर म्यामहरू, मलाई जहाँसम्म लाग्छ प्रोबाबिलिटी भन्ने बित्तिकै मेरो मानसपटलमा प्रोबाबिलिटीको जन्म नै सकभर तासबाट भएको हुनुपर्छ जस्तो लाग्छ। किनभने तास सम्भावना गरेर खेलिने खेल हो। म यहाँ तपाईँहरूलाई केही थोरै इन्फर्मेसन मात्र दिन चाहन्छु। यसको बारेमा धेरै बेली विस्तार लामो भन्न चाहन्न। हामी सबैले प्रायः जसो तास खेलिरहेकै हुन्छौँ। एउटा गड्डी तास हुन्छ। एउटा गड्डी तासमा 52वटा पत्तीहरू हुन्छ। 2टा जोकर राखिएको हुन्छ र त्यहाँ एउटा अर्को कार्ड पनि राखिएको हुन्छ जुन कार्डमा तासको बारेमा केही थोरै एक्सप्लेनेसन गरेको हुन्छ। तपाईँले त्यो एक्सप्लेनेसन गरेको तासमा हेर्नुभयो भने म अहिले जे कुरा भन्दैछु सायद त्यही कुरा नै त्यहाँ लेखिएको हुन्छ। र सबैभन्दा पहिले हाम्रो तास 52 पत्ती किन हुन्छ यो विषयलाई लिने हो भने त्यही तासको गड्डीभित्र राखेको एउटा पत्तीभित्र लेखिएको हुन्छ। तपाईँहरूले हेर्नु होला, त्यही लेखिएको हुन्छ। यसको रिसोर्सेस त्यही नै हो, त्यहाँ तासभित्र राखिएको हुन्छ। हाम्रो एउटा पृथ्वीले सूर्यलाई परिक्रमा गर्न कम्तीमा पनि 1 वर्ष लाग्ने गर्दछ। 1 वर्ष भन्ने बित्तिकै हामीले 365 दिन भनेर सम्झिन्छौँ र 52वटा हप्ता भनेर सम्झिन्छौँ। जब 365 दिन हुन्छन्, कहिलेकाहीँ 366 दिन पनि हुन्छ र त्यो 366 दिन र 365 दिनलाई अनुमान गरेर नै तासमा 2टा जोकरको व्यवस्था गरिएको हुँदो रहेछ, जहाँ 52वटा पत्तीको सम निकालियो भने 364 हुँदो रहेछ भने त्यसमा हामीले एउटा जोकर थपिदियो भने 365 दिन पुग्दो रहेछ, जसले 1 वर्ष जनाउँछ, न्यून वर्ष। र त्यसमा 2टा जोकरहरू थपिदियौँ भने 52 पत्ती तासको सममा 2टा जोकर थपिदियौँ भने 366 दिन पुग्ने गर्दछ, जसले अधिक वर्ष चलाउने गर्दछ। त्यसैले 52 पत्ती तासको मिनिङ भनेको 1 वर्षमा जम्मा 52वटा हप्ता हुने भएकोले तासलाई 52वटा पत्तीमा बाँडिएको रहेछ। र त्यो 52वटा पत्तीलाई पनि 2 भागमा बाँडिएको छ। 2 भागमा कसरी बाँडिएको छ भन्ने कुरा म तपाईँहरूलाई भन्दैछु। हाम्रो पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा दुईतिर पृथ्वी ढल्किने गर्दछ। एउटा उत्तरायण र एउटा दक्षिणायन भन्ने, एउटा उत्तरतिर र एउटा दक्षिणतिर ढल्किने गर्दछ। त्यसैले तासलाई 2टा क्याटेगोरीमा राखिएको छ, जहाँ 2टा कलरको डिजाइन गरिएको छ। हो त्यो 2टा मध्ये 26 हप्ता पृथ्वी दक्षिणतिर ढल्किन्छ भने 26 हप्ता पृथ्वी उत्तरतिर ढल्किने गर्दछ। त्यो भएर यो 52 हप्तालाई 2 भागमा बाँडेको, 52 हप्ता 2 भागमा बाँड्नुको मिनिङ भनेको हाम्रो पृथ्वी 2तिर ढल्किने भएकोले यसलाई 2 भागमा बाँडिएको छ। अब आदरणीय सर म्यामहरू, यो 2लाई पनि 2 भागमा बाँडिएको छ। हेर्नुहोस् है, यो 2लाई पनि 2 भागमा बाँडिएको छ। जम्मा 4वटा प्रकारका तासहरू हामीले भेटाउँछौँ। एउटा हुकुम, त्यसपछि गएर चिडिया, पान र इटा। यहाँ चाहिँ मैले तपाईँलाई देखाउन खोजेको, मैले यसको बारेमा अलिकति केही खोजी गरेर मैले तपाईँहरूलाई बताउँदैछु। यो पान भनेको पानीको प्रतीक रहेछ, जलको प्रतीक पानलाई लिँदो रहेछ भने पृथ्वीको अथवा यो जमिन, यो भूमिको प्रतीक इटालाई लगिदो रहेछ। त्यसै गरी हावा, पवन अथवा वायुको प्रतीक भनेर हुकुमलाई लगिदो रहेछ भने अग्नि अथवा आगोको प्रतीक भनेर चिडियालाई लगिदो रहेछ। अब यहाँ नजिक यो रातो अथवा जब पृथ्वी दक्षिणतिर ढल्किन्छ त्यति बेला त्यसलाई 2 भागमा बाँडिएको छ, र जब पृथ्वी उत्तरतिर ढल्किन्छ त्यसलाई पनि 2 भागमा बाँडिएको छ। रातोमा पनि 2टा हुन्छ, एउटा पान र एउटा इटा हुन्छ। त्यो किन रहेछ भने हामीले यहाँ 4वटा देख्यौँ, पान, इटा
हुकुम र चिडिया यसलाई 4 भागमा किन बाँडियो भन्ने कुरा म तपाईलाई भन्छु। किनभने हाम्रो एक वर्षमा 4वटा सिजन हुने भएकोले तासलाई 4वटा भागमा बाँडिएको रहेछ। त्यो भित्र पनि पानमा 13वटा पत्ती हुन्छ, इटामा पनि 13वटा पत्ती हुन्छ, हुकुममा पनि 13वटा पत्ती हुन्छ र चिडियामा पनि 13वटा पत्ती हुन्छ। यो 13वटा पत्ती किन बाँडिएको भनेर खोज्ने क्रममा यसलाई यसरी व्याख्या गरिएको पाइयो कि एक सिजनमा 13वटा हप्ता हुने गर्दछ, किनकि हामीसँग 4वटा सिजन हुन्छ। 13 चौको 52वटा हप्ता हुन्छ, एक वर्ष पुग्छ। त्यसैले एउटा कलर अथवा एउटा तासलाई, एउटा कलरको तासलाई अथवा यो पानलाई 13 पत्तीमा, इटालाई 13 पत्तीमा, हुकुमलाई 13 पत्ती र चिडियालाई 13 पत्तीमा बाँड्नुको मिनिङ भनेको 4वटा सिजनका 13 हप्ता भनेर चिनिने भएकोले त्यसलाई 4वटा सिजनका 13 हप्तामा रूपान्तरण गरेर तासलाई यसरी विश्व सामु एउटा ज्ञानको रूपमा प्रस्तुत गरिएको रहेछ भन्ने कुरा मैले सामान्य तपाईहरुलाई इन्फर्मेसन दिएँ। र योभन्दा पछि म अलि अगाडि बढेँ। यहाँ फेस कार्डको कुरा छ। आदरणीय सर म्यामहरुलाई त यसको बारेमा भन्न नै पर्दैन। मैले मात्र यहाँ के जोड्न खोजेको भने विद्यार्थीहरुलाई यसरी फेस कार्ड हो भनेर देखाउँदा विद्यार्थीहरु अझै अलिकति खुसी भएर सिकेको मैले भेटाएको, त्यो भएर म यहाँ तपाईहरुलाई प्रस्तुत गर्दैछु। जस्तै फेस कार्डमा पनि 2टा कालो रानी हुन्छन्, त्यसपछि 2टा रातो रानी हुन्छन् भनेर यसरी प्रत्येक चोटि ल्याउँदै विद्यार्थीलाई देखाउँदै गर्दा उनीहरुलाई सिक्न अझै सहजता भएको मैले महसुस गरे। त्यसैगरी किङ पनि रातो 2वटा हुन्छ, एउटा इटा एउटा पान, कालो 2वटा हुन्छ, एउटा चिडिया एउटा हुकुम भनेर यसरी देखाउँदा अलिकति इफेक्टिभ हुने देखियोले मैले यो एप प्रस्तुत गरेको हुँ। त्यसपछि यहाँ गुलाम पनि 2टा छ। गुलाम एउटा हुकुम एउटा चिडियाको गुलाम छ। त्यसपछि गएर एउटा इटाको एउटा हामीसँग पानको गुलाम छ। यसरी यी 12वटा कार्डहरु फेस कार्ड हो भनेर विद्यार्थी भाइबहरुलाई भन्दा उनीहरुले सहजै रूपमा आफ्नो मानसपटलाई एउटा इमेज बनाउने भएकोले मैले यो तपाईहरुलाई देखाएको मात्रै हो। यसभन्दा पछि अब यहाँ नजिक हेर्नुस् है। अब यहाँ नजिक के गरिएको छ भने एउटा 52 पत्ती तासको एउटा गड्डी राखिएको छ। यो विथ रिप्लेसमेन्ट वाला हो, विथ रिप्लेसमेन्ट सिस्टममा राखिएको छ। मैले यो गरेको छु। 52वटा पत्ती तासबाट हामीले र्यान्डमली नहेरेर तास निकाल्दा त्यहाँ प्रोबाबिलिटी कति हुन्छ भन्ने कुरा छ। मैले यसको प्रोबाबिलिटी भनेर भनेको छैन। म र्यान्डमली सिलेक्ट गरेर निकाल्छु, जुन तास पनि आउन सक्छ। म सिलेक्ट गरेर निकाल्दै छु। मैले यहाँबाट तास तान्दा एउटा पानको राजा आएको छ। हेर्नुस् त, 52 पत्तीबाट एउटा पानको राजा आएको छ। यसलाई फेरि रिप्लेसमेन्ट गरेको सम्झिनु होला। त्यसपछि गएर फेरि अर्को तास निकाले मैले, गुलाम आएको छ र यो 2टाको प्रोबाबिलिटी कति हुन्छ भनेर देखाउनको लागि मैले यसरी देखाएको छु। हेर्नुस् 4.52 + 4.52 भएर यसरी विद्यार्थीहरुलाई प्रोबाबिलिटी पावर पोइन्टबाट देखाउँदा पनि इफेक्टिभ हुँदो रहेछ भनेर म तपाईहरुको सामु यो प्रेजेन्टेसन गरेको मात्रै हो। अब यो भन्दा पछाडी गए म फाइन्ड द प्रोबाबिलिटी गेटिङ 6 अन डाइस एन्ड हेड अन अ कोइन भन्ने छ। हेर्नुस् है, अब हामीले के काम गर्छौं भने डाइसलाई उफार्छौं र कोइनलाई पनि हामीले टस गर्छौं। टस गर्दा यिनीहरुको प्रोबाबिलिटी कति आउँछ त भन्ने कुरा पावर पोइन्टबाट देखाउँदै छौं हामी। जसमा मैले सबैभन्दा पहिले यो डाइसलाई उफार्छु। हेर्नुस्, डाइसलाई उफारेर मैले उफार्दाखेरि 6 देखियो र मैले यहाँ चाहिँ कोइनलाई पनि उफार्छु, हेड देखियो। अब यो 2टाको प्रोबाबिलिटी कति त भनेर विद्यार्थीहरुलाई यसरी देखाउँदा विद्यार्थीहरुको सिकाइमा अलिकति केही परिवर्तन आएको मैले भेटाएर हजुरहरुले पनि भेटाउन सक्नुहुनेछ। यसरी सिकाउँदा अलि सिकाइ इफेक्टिभ हुने मैले अनुभूति गरेको छु। दिल्ली सर के समझ छिटो ढिलो के भइरहेको छ भन्नुस् त? ठीक छ सर, ठीक छ, एकदम राम्रो छ। अब यो भन्दा पछि अर्को इन्ट्रेस्टिङ कुरा सर म्यामहरु हेर्नुस् है। तपाईले यहाँ ब्याग देखिरहनु भएको छ। मैले यो ब्याग भित्र केही बलहरु राखेको छु, जुन बलहरु सीमित छन्। तपाईले क्वेशन पढेर पनि थाहा पाइसक्नु भयो कि नम्बर अफ ग्रीन बल 5 वटा छ भने नम्बर अफ रेड बल 7 वटा छ। अनि चाहिँ क्वेशनमा हामीलाई विदाउट रिप्लेसमेन्ट भनेको छ, आफ्टर एन्ड अनदर भनेको छ। हेर्नुस् है, एउटा बल निकालिसकेपछि त्यो बललाई त्यहाँ भित्र राख्न नपाइने। त्यसो भए अब मैले के गर्छु भने यो ब्याग भित्र बलहरु राखिएको छ। अब यो ब्यागबाट म एउटा बल र्यान्डमली निकाल्छु। त्यसको प्रोबाबिलिटी कति आउँछ त्यो हेरौँ त। सबैभन्दा पहिले मैले एउटा बल र्यान्डमली सिलेक्ट गरेर निकाले, किन भन्दा ब्याग भित्र हेर्न मिल्नेवाला छैन। त्यसैले हामीले विद्यार्थीलाई सिकाउँदा पनि नहेरिकन निकाल्ने भनेर भन्छौं। त्यही भएर यहाँ मैले पनि यहाँ नहेरिकन निकाल्ने सिस्टम राखेको छु। म एउटा बल र्यान्डम निकाल्छु। मैले एउटा बल निकाल्दाखेरि ग्रीन बल आयो। हेर्नुस् है, ग्रीन बल आयो। अब यसको प्रोबाबिलिटी कति त भनेर विद्यार्थीलाई भन्न पर्यो भने विद्यार्थीले भन्छ र हामीले चेक गर्छौं यसको प्रोबाबिलिटी कति भनेर हामी चेक गर्छौं।
प्रोबेबिलिटी 5 अपन 12 हुन्छ। र त्यसभन्दा पछि हामीले अर्को बल पनि निकाल्नु पर्ने छ है। अर्को बल पनि मैले निकाल्छु, यो बल यहीँ बाँकी रहन्छ र अर्को बल म निकाल्छु। अर्को बल र्यान्डमली निकाल्दा अर्को बल के आइदियो हेर्नुहोस् त, रेड आइदियो। अब यो रेड बल र ग्रीन बलको टोटल प्रोबेबिलिटी कति त भनेर विद्यार्थीलाई सिकाउनुको लागि हेर्नुहोस् त यसरी। अब रेड बल पर्ने प्रोबेबिलिटी 7 पनि 11, किनकि हाम्रो एउटा बल त घटिसकेको छ, त्यो भएर 11 भयो। फेभरेबल इभेन्ट भनेको हाम्रो 7 नै छ। अब यसको टोटल प्रोबेबिलिटी कति हुन्छ त, अब 35/132 यसको टोटल प्रोबेबिलिटी भयो। अब योभन्दा पछि मैले यो थोरै इन्फर्मेसनको लागि मात्र राखेको छु, यो हामीलाई त्यति काम त लाग्दैन। यहाँनिर थोरै इन्फर्मेसन छ, यो सर मेमोरी हेर्न सक्नुहुन्छ। यहाँनिर वन आइड व्हेल भन्ने, लाफिङ बॉय, वाइल्ड कार्ड, त्यसपछि ब्ल्याक लेडी, फ्लोर क्वीन भन्ने छ, सुसाइड किङको कुराहरू छ। अब यो इन्फर्मेसन तपाईहरुले खोजी गरेर हेर्न सक्नुहुनेछ। मैले यसको बारेमा व्याख्या विश्लेषण गरेर म अगाडि बढे र अब यहाँले चाहिँ एउटा कन्स्ट्रक्सन प्रोटोकल छ हेर्नुस् है। अब यो कन्स्ट्रक्सन प्रोटोकल मैले किन राखेको भने हाम्रो आदरणीय सर दिल्ली सरले पछाडितिर हाम्रो प्रोबेबिलिटीको ट्री डायग्राम बनाउँदा यो किसिमको सिस्टम, यो किसिमको फर्मुला तपाईहरुलाई युज गर्नुहुनेछ र तपाईहरुले त्यो युज गर्नुहुनेछ। त्यसको लागि मैले यो प्रोटोकल राखेको छु। फेभरेबल इभेन्ट अपन एनएस भन्ने हाम्रो फर्मुला थाहा नै छ। सेकेन्डमा हामीले एउटा घटाउनु पर्छ भन्ने कुरा पनि हजुरलाई थाहा नै छ। यसको बारेमा मैले धेरै व्याख्या विश्लेषण गर्न परेन। म अगाडि बढे अब। थ्यांक यू। अहिलेसम्म यो पावर पोइन्ट हेरेर तपाईहरुले साथ दिनुभयो यसको लागि धन्यवाद। अब म तपाईहरुलाई सिधै जियोजेब्रातिर लैजाँदै छु र जियोजेब्रामा लैजानु भन्दा पहिले मैले जियोजेब्रामा अब तपाईहरुलाई प्र्याक्टिकली रूपमा बनाउने फाइल कस्तो त, कुन फाइल मैले तपाईहरुलाई बनाएर देखाउँदै छु भन्ने कुरा म तपाईहरुलाई देखाउँदै छु। मैले न्यू स्क्रिन शेयर गर्नुपर्ने होला। ल सर मेमोरी यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ब्याग राखिएको छ। अब यो ब्याग भित्र हाम्रो बलहरु र्यान्डमली आउनेछ। हेर्नुस् है, र्यान्डमली बलहरु आउनेछ। अब यो सिस्टममा हेर्नुस् है, म तपाईलाई र्यान्डमली बल आउँछ कि आउँदैन भनेर थोरै डेमो गरेर मात्र देखाउन चाहन्छु। म न्यू क्वेशनमा क्लिक गर्छु। तपाईले देख्न सक्नुहुन्छ बलहरु र्यान्डमली सिलेक्ट भएको छ। तपाईले देख्न सक्नुहुन्छ बलहरु हेर्नुस् त र्यान्डमली सिलेक्ट भएर आएको छ। जति बलहरु ब्याग भित्र छ त्यति नै माथि क्वेशनमा पनि र्यान्डमली के भएको छ, मोडिफाई भएको छ। अब म ढिला नगरी यो ब्याग भित्रको बल कसरी बनाउने भन्ने कुरातर्फ तपाईहरुलाई म लैजाँदै छु। म यसैलाई नै न्यू फाइलमा ओपन गरे। दिल्ली सर, नारायण सर देखिएको छ न्यू फाइल? अर्को फाइल आउँदैछ सर। अब यो अगाडिकै बाँकी देखिरहेछ अहिले त। ल अहिले देखियो सर? देखियो सर। देखियो आयो। ल अब आदरणीय सरहरु म बिस्तारै जानेछु, तपाईहरु पनि म सँगसँगै जानु होला। र नारायण सर ब्याग चाहिँ हजुरले च्याट बक्समा सरहरुको लागि च्याट बक्समा राखिदिनुस्, उहाँहरुले पनि सँगै जान सजिलो होला। हस् सर हस्। मैले फन्ट पनि बढाएको छु सर म्यामहरु, देख्न असजिलो नहोला। त्यसैले अब म यसलाई अगाडितिर बढाएँ। यसमा अलिकति सर म्यामहरुले थोरै म्याथमेटिकल बुझ्न पर्ने हुन्छ, त्यो कुरा म बिस्तारै आउँदै छु। सबैभन्दा पहिले म दुईटा बललाई एउटा ब्याग भित्र डाइनामिक बनाएर देखाउँदै छु। हाम्रो बाँकी पार्ट भोलि आउनेछ। र म एउटा ब्याग भित्र दुई किसिमको बललाई डाइनामिक बनाएर देखाउँदै छु। त्यसको लागि म सबैभन्दा पहिले एउटा ब्याग ल्याउँछु। तपाईले पनि यो च्याट बक्समा आएको ब्यागलाई तपाईले डाउनलोड गर्नु होला। ब्यागलाई डाउनलोड गर्नुभयो भने तपाईलाई सजिलो हुनेछ। सरी मेरो अर्कै ब्याग परेछ, यसलाई म डिलिट गरिदिए। सर म पठाइदिएको छु सर। सरले पठाइसक्नु भएको छ? ओहो प्राइभेट हो गयो। प्राइभेटको होला सर। म एउटा ब्याग ल्याउँदै छु हेर्नुस् है। म एउटा ब्याग ल्याउँदै छु। ब्याग मेरो डी मा थियो। ब्याग म ल्याउँदै छु। ल पीएनजी ब्याग आएन सर। म डाउनलोड गरेर हजुरकैबाट डाउनलोड गरेर मैले ल्याउँछु है त। सर म्यामहरु एकैछिन म यो ब्यागलाई ल्याउँदै छु। तपाईहरुले पनि त्यो ब्यागलाई तपाईले डाउनलोड गर्नु होला त। डेस्कटपमा राख्दिन्छु ल। ल हेर्नुस् है, म अब एउटा ब्याग ल्याउँदै छु। त्यो ब्याग भित्र हामीले बलहरुलाई र्यान्डमाइज गर्न पर्ने छ। बलहरुलाई हामीले र्यान्डमाइज गर्नुपर्ने छ सर म्यामहरु। त्यहाँजी ल हेर्नुस् है, मैले एउटा ब्याग ल्याएको छु। अब यहाँ चाहिँ मैले अल्जेब्रा पनि देखाउँछु हजुरलाई। म
मैले अल्जेब्रामा भएका सबै पोइन्टहरुलाई मैले हाइड गरिदिएँ अहिले नचाहिने पोइन्टहरुलाई बी र सी चाहिने होला ल यो ब्यागलाई मैले हेर्नुस् अब अलि सानो बनाउँछु अब्जेक्ट टाइपमा यो पोइन्ट भनेको हाम्रो मैले यसलाई पोइन्टहरुलाई सबलाई मैले पहिले डिलिट गरिदिएँ म फेरि ब्याग ल्याएँ अब तपाईहरुले ब्याग डाउनलोड गरिसक्नु भएको छ भने तपाईहरुसँग यस्तो किसिमको ब्याग आउला एनर्जी हेर्नुस् है तपाईहरुसँग एउटा यस्तो किसिमको ब्याग आउँछ प्रोबेबिलिटी ब्याग अब यो ब्याग आइसकेपछि यो ब्यागलाई मैले एनर्जी यसरी मिलाएर राख्छु हेर्नुस् है यो ब्यागलाई मैले एनर्जी यसरी मिलाएर राखे अब हामीले एउटा कुरा के थाहा पाउनु पर्ने छ भने यो ब्याग भित्र बलहरु यो ब्याग भित्र मात्रै आओस् भनेर हामी बललाई डाइनामिक बनाउँदै छौं जसको लागि म दुईटा किसिमका बलहरुलाई डिफाइन गर्दै छु म एउटा बल रेड बल डिफाइन गर्दै छु तपाईहरुले इनपुट बक्समा गएर red red इक्वल टु RAND र्यान्डम लेख्ने बित्तिकै तपाईलाई र्यान्डम बिट्विन आउनेछ मिनिमम इन्टिजर र म्याक्सिमम इन्टिजर तपाईले सिलेक्ट गर्नु होला र मिनिमम इन्टिजरमा मैले 1 लगे भने म्याक्सिमम इन्टिजरमा मैले 3 लगे यसलाई मैले ओके गरे सर हाम्रो सँगै जानु होला र मैले अर्को बल डिफाइन गर्दै छु ब्लू बल BLUE ब्लू बल इक्वल टु फेरि म यसलाई पनि र्यान्डम लिँदै छु RANDOM र्यान्डम लिँदै छु म्याक्सिमम र मिनिमम दुईटै लिनुहोस् मैले मिनिमम 2 देखि म्याक्सिमम 5 सम्म लगे यो बलको नम्बर हो र्यान्डमली आउने बलको नम्बर हो मैले यसरी यहाँसम्म डिफाइन गरे यहाँसम्म ठीक छ दिल्ली सर नारायण सर ठीक छ सर ठीक छ सर ठीक छ अब हामीले के गर्दै छौं भने सर म्यामहरु हामीले ल्याउने बल भनेको हामीले एउटा पोइन्टको सिक्वेन्सलाई डिफाइन गर्दै छौं याद गर्नु होला हजुर सर मैले न्यू क्वेशन पनि यही बनाइदिए सर है नौरा सर हजुर त्यो ए र बी भन्ने पोइन्टहरु के हुन् भनेर भन्नुभयो ए र बी भन्ने पोइन्टहरु सर म्यामहरु यो फिगर ल्याउँदा आएका दुईटा पोइन्टहरु हुन् फिगर सँगै आएका दुईटा पोइन्ट हुन् त्यो पोइन्टलाई मैले हाइड गरिदिएको मात्रै हो अरु केही पनि छैन थ्यांक यू सर अब यहाँ नजिक यो बल ल्याइसकेपछि म तपाईहरुलाई एउटा न्यू क्वेशनको बटन पनि बनाइहाल्छु सुरुमा न्यू क्वेशनको बटन बनाउनको लागि तपाई 9th टुलबारमा जानुहोस् र ओके बटनलाई क्लिक गर्नुहोस् यो ग्राफिक्समा आएर क्लिक गर्ने बित्तिकै हजुरहरुले थाहा पाइसक्नु भएको छ भन्दा पहिला कति बनाउनु भयो न्यू क्वेशन भनेर मैले एउटा बटन बनाउँछु जहाँ अपडेट कन्स्ट्रक्सन भनेर मैले बनाए र यसलाई मैले ओके गरिदिए अब हाम्रो न्यू क्वेशन बनेको छ अब यहाँ चेक गरौँ सर म्यामहरु हेर्नुस् त र्यान्डमली बल चेन्ज हुन्छ कि हुँदैन डाइनामिक भनेर चेक गर्नको लागि हाम्रो त अहिले बल त छैन त्यही पनि हाम्रो ग्राफिक भ्यूमा नभएर अल्जेब्रा भ्यूमा डाइनामिक देखिन्छ कि नै चेक गरौँ त ल हेर्नुस् त हाम्रो बल डाइनामिक भइसकेको छ अब यो भन्दा पछि अलिकति थोरै तपाईहरुले सम्झिनु पर्ने अनि थोरै एउटा म्याथमेटिकल टर्म छ अब यहाँ चाहिँ हेर्नुस् है म पोइन्टहरुको हाम्रो बल भनेको पोइन्टहरुको सिक्वेन्स बनाउँदै छौं हामीले जुन र्यान्डमली पोइन्टहरु आउने हामी एउटा सिक्वेन्स बनाउँदै छौं त्यसको लागि मैले एक्स एक्सिसमा एउटा बल अथवा एउटा पोइन्टको सिक्वेन्स बनाउँछु जसको लागि मैले x1 = लेखे र हामी स्याम्पल लिँदै छौं त्यसको स्याम्पल त्यसैले मैले यहाँ लेखे SAM लेख्ने बित्तिकै तपाईलाई स्याम्पल भन्ने आउँछ स्याम्पलमा धेरै अप्सनहरु आउँछ त्यो मध्येको सेकेन्ड अप्सन लिस्ट साइज विथ रिप्लेसमेन्टलाई तपाईले क्लिक गर्नु होला यसले के भनेको भने कुन पोइन्टहरुको सिक्वेन्सको लिस्ट कुन साइजमा रिप्लेसमेन्ट सहित आउने हो कि दोहोरेर आउने हो कि अथवा नदोहोरेर आउने हो बनाउनुहोस् भनेको यसले अब लिस्ट हामी के को बनाउने त हामीलाई थाहा छैन त्यसैले हामी एउटा सिक्वेन्सको लिस्ट बनाउँदै छौं त्यसैले लिस्टको ठाउँमा SEQ लेख्ने बित्तिकै तपाईलाई सिक्वेन्सको लिस्ट आउनेछ त्यहाँ नजिक अप्सनहरु आउनेछ र सिक्वेन्स लेखिसकेपछि तपाईलाई लास्ट अप्सनमा सिक्वेन्स एक्सप्रेसन भेरिएबल स्टार्ट एन्ड भ्यालु इन्क्रिमेन्टमा तपाईले क्लिक गर्नु होला अब यहाँ थोरै तपाईहरुले म्याथमेटिकल बुझ्नु पर्ने के हो भने
म यसलाई अहिले यति नै राखेँ। म यहाँ गएर पोलिगन ल्याएँ। हामीले चाहेको भनेको बलहरू यो एरियाभित्र मात्रै आओस्। हेर्नुहोस् है, बलहरू योभन्दा बाहिर गयो भने त हामीलाई काम लागेन, बल त हाम्रो एरियाभित्र आउनु पर्ने छ। त्यसैले हामीले पोइन्टको सिक्वेन्स बनाउँदा 1 भन्दा ग्रेटर र 4 सँग इक्वल अथवा 5 भन्दा लेस हुने गरी बल अथवा पोइन्टहरूको सिक्वेन्स डिटरमाइन गर्नुपर्ने छ एक्स एक्सिसमा भने वाइ एक्सिसमा -1 भन्दा माथि र +1 अथवा 1.5 भन्दा तल त्यसको बीचमा हाम्रो बलहरू आउनु भनेर हामी चाहन्छौँ। त्यसैले हामी त्यसैको एक्सप्रेसन बनाउँदैछौँ। अब यहाँ नजिक एउटा म्याथमेटिकल के बुझ्न पर्ने छ भने मैले यहाँ एउटा लेखेँ, त्यसभन्दा पहिले तपाईँलाई भने मैले एक्सप्रेसनमा मैले i+1 लेखेँ। अब तपाईँहरूले भन्नु होला कि i+1 किन लेखियो? i भनेको एउटा ओपन भेरिएबल हो जुन पोइन्टहरूको सिक्वेन्स बनाउँदैछु। त्यहाँ नजिक म एउटा तपाईँहरूलाई लेख्न चाहन्छु। यहाँ नजिक हेर्नुहोस् है, किन बनाइयो त? i किन लगियो, i+1 किन गरियो भन्ने कुरा म एउटा तपाईँलाई देखाउँछु यहाँ नजिक। जस्तै मैले 1 लेस देन इक्वल टु i लेस देन मैले 4 लेखेँ भने हेर्नुहोस् है, मैले यो लेखेँ भने यसले के भनेको i भनेको ओपन भेरिएबल हो। i को भ्यालु 1 भन्दा ठुलो र 4 भन्दा सानोको बीचमा पर्न पर्दछ भनेको छ। र त्यहाँ आउने बलहरू i मा हामीले 1 जोड्यौँ भने यदि i को भ्यालु 1.5 भयो भने त्यसमा 1 जोड्दा 2.5 मा अर्को बल देखियोस्। i को भ्यालु 1 भयो भने 1 मा 1 जोड्दा 2 भएको ठाउँमा अर्को बल देखियोस्। i को भ्यालु 3 भए 3 मा 1 जोड्दा 4 पोइन्ट कहाँ छ त्यहाँ अर्को पोइन्ट देखियोस् भनेर हामी यो एक्सप्रेसनमा i+1 लेखेका छौँ। त्यसपछि अब हाम्रो भेरिएबल भनेको 1 हो। अब हेर्नुहोस् यहाँ चाहिँ बुझ्नुहोस् सर अब भेरिएबल i मैले 1 लेखेको छु, i यो भेरिएबल i। अब यहाँ चाहिँ हेर्नुहोस् त, स्टार्ट भ्यालु भनेको i को भ्यालु कतिबाट स्टार्ट होस् त? i को भ्यालु 1 बाट स्टार्ट भयो भने i 1 भयो। 1 मा हेर्नुहोस् त अगाडि एक्सप्रेसनमा के छ, i+1 लेखेका छौँ। यदि i को भ्यालु 1 भयो भने अर्को पोइन्ट कहाँ आउँछ, 1+1 2 मा आउँछ। त्यसैले हामीले अब बन्ने अथवा पोइन्ट अथवा बल कहाँ देखियोस् भन्न चाहन्छौँ भने 1 मा हेर्नुहोस् है। यदि i को भ्यालु 1 भयो भने i+1 गर्दा कति हुन्छ, 2 हुन्छ। 2 मा आएर बल देखिन्छ। अब त्यसको एन्ड भ्यालु कहाँ होस् त भनेको i भन्ने पोइन्ट, i भनेको ओपन भेरिएबल हो, त्यो 1 भन्दा ठुलो होस् अथवा 1 बाट स्टार्ट होस् र त्यो कहाँ गएर एन्ड होस्, 4.5 मा गएर एन्ड होस् भन्ने मैले 4 मा एन्ड होस् भन्थे होला, 4 मा गएर एन्ड होस् भनेर मैले माने। अब यहाँ थोरै सम्झिनु पर्ने आयो इन्क्रिमेन्ट भनेको अब जुन हाम्रो सिक्वेन्समा बलहरू आउँछ त्यो बलहरू बीचको डिफरेन्स कति होस् भन्ने चाहन्छौँ। कतिको डिफरेन्समा बल देखियोस् भन्ने चाहन्छौँ। हामीले जति डिफरेन्स सानो राख्यौँ त्यति बलको सङ्ख्या बढी देखिन्छ भने जति डिफरेन्स हामीले बढी राख्यौँ त्यति बलको सङ्ख्या कम देखिन्छ भनेको बलहरू बाहिर जान सक्छ। त्यसैले यहाँ चाहिँ इन्क्रिमेन्टमा मैले 0.12 भनेर राखेँ मैले। अब यहाँ चाहिँ साइज भनेको कुन बलको साइज हो त, त्यो बल हामीले डिफाइन गर्नुपर्ने भयो। कुन बलको साइज हो, हामीले बलको साइज दिन्छौँ ब्लू बल। म सुरुमा ब्लू बल भनेर लेख्छु, साइज भनेको ब्लू बल हो, BLUE ब्लू बल लेखौँ। अब यहाँ चाहिँ विथ रिप्लेसमेन्ट हो भने हामीले ट्रु लेख्न पर्यो, बल दोहोरिएर आइरहन्छ। तर मैले अहिले गर्न खोजिरहेको भनेको विदाउट रिप्लेसमेन्ट हो। त्यसैले यहाँ नजिक रिप्लेसमेन्ट नहोस् भन्नको लागि हामीले के लेखिदिन्छौँ, FALSE फल्स लेखिदिन्छौँ। नारायण सर, दिलीप सर, यहाँसम्म केही छ सरहरू क्वारी छ भने ठिक छ सर, ठिक छ। यो चाहिँ उहाँहरूको लागि क्लियर हुन पर्यो। योभन्दा पछि हामीले सबै कपी गरेर राख्ने हो। च्याटमा के देखाएन सर? ल मैले यसलाई इन्टर गराउँ सर है त। सर अल्जेब्रा देखाइदिनु। ल
नारायण सर डिलिसन एकदम अगाडि सर बढ्यो हामीले है। च्याट बक्समा पनि राखिसक्यौँ सर। अब हजुर अगाडि बढ्नु सर। अब ल। सेकेन्ड त सजिलो हुन्छ अब त्यही यहाँ अनुसारले। हेर्नुहोस् है, एनर्जी हाम्रो सिक्वेन्स आयो कि आएन, मैले राखेको x1 स्याम्पल भन्ने आएछ। अब हेर्नुहोस् है एनर्जीकै अब अर्को एउटा सिक्वेन्स बनाऊ हामी भनेको y एक्सिस तिरको बल भनेको y1 इक्वल टु हामी एउटै बलको लागि हामी डिफाइन गरिरहेका छौँ सर मेमोरी ब्लू बलको लागि y1 इक्वल टु SAMP लेख्ने बित्तिकै स्याम्पल आउँछ, त्यही फेरि लिस्ट साइज। अब हेर्नुहोस् त लिस्ट भनेपछि पोइन्टको लिस्ट बनाउने हामीले, त्यसैले एनर्जी सिक्वेन्स लियौँ SEQ सिक्वेन्स लगाऊँ, सिक्वेन्स एक्सप्रेसन इन्क्रिमेन्ट लास्ट वाला लगाऊँ। अब एनर्जी हेर्नुहोस् है, अब एक्सप्रेसनमा हामीले फेरि त्यही i+1 लिँदैछौँ भनेको y एक्सिसमा यदि हाम्रो बल कहाँ आओस् भन्न चाहन्छौँ हामी -1 भन्दा माथि देखियोस् र 2 भन्दा तल देखियोस्, यो -1 र +2 को बीचको रिजनमा बलहरू देखियोस् भन्नको लागि हामी यहाँ एउटा एक्सप्रेसन लिँदैछौँ i+1। यदि i को भ्यालु -1 भएपछि -1 + 1 0, अब बल कहाँ देखा पर्छ 0 मा देखा पर्छ भनेको x एक्सिसकै पोइन्टमा देखा पर्छ। यदि i को भ्यालु 0 भयो भने 0 + 1 जोड्दा 1 हुन्छ, त्यो बल गएर 1 को माथि देखिन्छ, 1 मा देखिन्छ, त्यसैले i+1 राखेका हुन्। अब हाम्रो भेरिएबल भनेको i नै हो, त्यसपछि स्टार्ट भ्यालु। अब सर मेमोरी एनर्जी ख्याल गर्नुपर्ने, अब हाम्रो y एक्सिसमा बल कहाँदेखि माथि आओस् अथवा i को भ्यालु कहाँदेखि सुरु होस् भन्न चाहन्छौँ हामी, मैले राखेँ -0.5 बाट सुरु गरेँ, -0.5 बाट सुरु होस् र त्यो गएर कहाँ इन्ड होस् +1.5 मा गएर इन्ड होस् 1.5 मा। अब यसले भनेको यो i भन्ने नमस्कार सर, हजुर सर त्यो -1.5 राख्नु पर्ला, +1 गरेछौँ नि त हामीले, त्यसले गर्दा फेरि अलि माथि जान्छ कि त्यो अहिले। ल ठिकै छ, -1.5 राखौँ हैन, हजुर 1 राख्दा पनि होला सर, 1 राखौँ, -1 -1 राख्दा होला। मैले -1 नै राखेँ, ल ठिक छ, -1 राखेँ। अब यो बलको संख्या अथवा i भन्ने भेरिएबल भनेको एउटा पोइन्ट देखाउँछ, त्यसले i भन्ने -1 बाट सुरु होस् र 1.5 को बीचमा होस् भनेको अब हाम्रा बलहरूको पोइन्टको सिक्वेन्स यो बीचको रेन्जमा परोस् भनेर हामीले यो -1 देखि +1 को बीचमा लिएका हौं। त्यसैगरी अब यसको इन्क्रिमेन्ट पनि हामी त्यही राख्न सक्छौं। अघि मैले कति राखेको थिएँ 0.12 इन्क्रिमेन्ट राखेको थिएँ। अब हाम्रो साइज भनेको कुन बल हो त्यो बललाई साइजको रूपमा डिफाइन गर्नुपर्ने छ। हाम्रो साइज भनेको त नम्बर अफ बल हो, त्यसैले नम्बर अफ बल भनेको ब्लू बलको हामी काम गर्छौं, त्यसैले साइजको ठाउँमा हामीले BLU ब्लू बल लेखौं। र अब हाम्रो यो रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट हो, विदाउट रिप्लेसमेन्ट हो, त्यसैले हामीले FALSE फल्स लेखेर के गर्दियौं, यसलाई इन्टर गरिदियौं। हेर्नुस् है, यहाँसम्म सर म्यामहरुको केही कन्फ्युजन छ डिलिसन नारायण सर? छैन। ल एकजना सरले स्लाइडर माग्यो भन्नुहुन्छ, त्यो स्लाइडर चाहिँ माग्नुको कारण चाहिँ पक्कै पनि त्यो ब्लू र हाम्रो चाहिँ रेड लेख्दाखेरि पक्कै के भन्छ क्यापिटल लेटर र स्मल लेटर भएको पनि हुन सक्छ सर। त्यही हुनुपर्छ अनि त्यसले गर्दाखेरि अब सर म्यामहरु हामी काम लगभग सकियो। अब हामी के गर्दैछौं भने अब यो हाम्रो लिस्ट त बन्यो, सिक्वेन्स त बन्यो, तर पोइन्ट देखिएको छैन। अब हामीले पोइन्टको सिक्वेन्स बनाउँदै छौं अथवा बलको सिक्वेन्स बनाउँछौं। त्यसको लागि मैले यहाँ लेखे, मलाई सम्झिन सजिलोको लागि PR1 भनेर लेखे इक्वल टु, अब यहाँ चाहिँ गर्नुस् है, SEQ सिक्वेन्स लिनुहोस् र सिक्वेन्समा लास्टको एक्सप्रेसन भेरिएबल इन्ड स्टार र इन्क्रिमेन्ट वालालाई क्लिक गर्नुहोस् र एक्सप्रेसनमा अब हामीले कुन कुन साइडतिर अथवा कुन एक्सिस तिरका पोइन्टहरुको सिक्वेन्स बनाउँदै छौं अथवा कुन एक्सिस मिलेर पोइन्ट बनोस् भन्ने चाहन्छौं। हस् सर, हस्। ब्लू इक्वल्स टु व्हाट र अनि रेड इक्वल्स टु व्हाट भन्नुभएको सरहरूले, त्यो हामीले पछाडी लेखेको थियौं नि, ब्लू रेड र ब्लू हाल्यौं नि। ए त रेड र ब्लू, रेड हाल्न हामी त अहिले ब्लू मात्र राख्यौं, रेड राखेका छैनौं। त्यो भनेको साइज भनेको बलको संख्या भनेको हाम्रो ब्लू बल र रेड बलले जनाएका छौं।
त्यसैले त्यहाँ 5 राखे पनि हुन्थ्यो 7 राखे पनि हुन्थ्यो तर हामीले र्यान्डमली गरेको कारणले गर्दा त्यहाँ ब्लू भनेको र्यान्डमली आउने भएकोले हामीले साइजको ठाउँमा ब्लू बल राखेको मात्र यो अरु यसमा केही पनि कन्फ्युजन नहुनुला सर म्यामहरु यति भने म्याक्सिमम नम्बर अफ बल भने हो सर त्यो हजुर त्यही नै हो ल अगाडि बढौँ सर ब्लूको नम्बर जति हो त्यति आइज भन्न खोजेको होला सर त्यही नै हो ब्लूको संख्या जति आउँछ नि हाम्रो अब र्यान्डम गर्दा त्यति नै त्यहाँ देखियोस् भन्न चाहेको हो थ्यांक यू सर थ्यांक यू अगाडि बढौँ सर बढौँ सर अब यहाँ नजिक यो एक्सप्रेसनमा हामीले के गर्न पर्नेछ भने अब सिक्वेन्स पोइन्टहरु देखाउँदै छौं हामी त्यसको लागि हामीले यहाँ नजिक थोरै एउटा काम गर्न पर्नेछ ब्राकेट दिएर ELE एलिमेन्ट लाग्नु होला एलिमेन्ट लिस्ट पोजिसन अब हामी पोइन्ट कुन एलिमेन्ट लिने त x1 एलिमेन्ट लिने कुन लिस्ट एलिमेन्ट भित्रको लिस्ट भनेको हाम्रो कुन लिस्ट अथवा कुन पोइन्टहरुको लिस्ट लिँदै छौं भने हामी x1 को लिँदै छौं त्यसैले यहाँ चाहिँ लेख्नु पर्यो x1 र पोजिसन अफ एलिमेन्ट भनेको हाम्रो भेरिएबल कुन पोजिसनमा देखियोस् भनेको i भनेपछि 1 भयो 1 + 1 देखियो 2 मा देखियोस् यसरी देखियोस् भन्नको लागि हामीले i भन्ने लागेका छौं त्यो पोजिसन अफ एलिमेन्टको रुममा हामीले i लगाम र अब हामीले भेरिएबल पनि हाम्रो के छ सरी अब i लगेपछि हामीले त x1 मात्रै गर्यौं र कमा अब हामीले y1 को लागि पनि पोइन्ट देख्न दुईटाको कम्बाइन भएपछि मात्र पोइन्ट देखिने हो त्यसैले हामीले अब यहाँ चाहिँ फेरि लेखौं ELE एलिमेन्ट लेखेर लिस्ट एन्ड पोजिसन अफ एलिमेन्ट लेखौं लिस्टमा अब हाम्रो y1 त्यसैले हामी यहाँ लेख्छौं y1 भन्ने को लिस्ट लगाम कुन पोजिसनमा त्यही i भन्ने पोजिसनमा र अब हाम्रो भेरिएबल के थियो भेरिएबल i नै थियो स्टार्ट भ्यालु कति राखौं स्टार्ट भ्यालु 1 राखौं एन्ड भ्यालु कति राखौं एन्ड भ्यालु हामीले 4 राख्दिए पनि हुन्छ एन्ड भ्यालु 4 राखे सरी एन्ड भ्यालु 4 त होइन त हाम्रो एन्ड भ्यालु भनेको त ब्लू हो हाम्रो कहाँ गएर अन्त्य होस् भन्ने हो हाम्रो त्यो बल अन्त्य कहाँ गएर होस् भनेपछि हाम्रो ब्लू बल जति आउँछ त्यतिमै अन्त्य होस् त्यसैले हाम्रो यहाँ अन्त्य हुने स्टार्ट भनेको 1 बाट स्टार्ट होस् र अन्त्य भनेको त्यो बल अब जो नयाँ आएको बल हाम्रो डिफाइन हुन्छ त्यो बल कहाँ गएर अन्त्य होस् त भनेपछि जति ब्लू बल आउँछ त्यतिमै गएर अन्त्य होस् त्यसैले हामी लेख्छौं BLUE ब्लू बल भनेर लेख्छौं इन्क्रिमेन्ट कति होस् भन्न चाहन्छौं हामी अब त्यो बलको इन्क्रिमेन्ट कति देखियोस् 1 नै देखियोस् ठीक छ हामीलाई केही फरक पर्दैन अब हेर्नुस् त एनर्जिक हाम्रो अब हाम्रो एनर्जिक ब्लू बल एनर्जिक यो हान्ने बित्तिकै हेर्नुस् त हाम्रो यो ब्यागमा बलहरु देखिसकेको छ यहाँसम्म के कन्फ्युजन छ नारायण सर अगाडि बढ्नु सर हजुर सर सिद्धराज खनाल सरको एउटा प्राइभेट च्याट छ सर हजुर सर अल्जेब्रामा ब्लू र रेड देखिएको छैन त्यही सोध्नु भएको हो सरहरुले अब यसको रेडको लागि मात्रै काम गर्दै छौं हैन सर हामी अहिले ब्लूको लागि मात्र काम गर्दै छौं रेडको लागि काम गर्न बाँकी नै छ हैन अल्जेब्रामा ब्लू बल इक्वल टु खाली छ सर रेड बल इक्वल टु खाली छ त्यही भन्नु खोज्नु भएको ए यहाँ हामीले यसमा भ्यालुमा हिडनमा राखेको हो यसलाई भ्यालुमा राख्ने हो भने आउँछ सर ए यो आउँछ सर अहिले देखाउन सकिन्छ रोक्नुस् है म देखाउँछु हजुरलाई अब मैले यसलाई इन्टर गरे हेर्नुस् है यसलाई मैले के गरे इन्टर गरे अब यहाँ नजिक मैले इन्टर गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ अब यहाँ नजिक हेर्नुस् त एउटा बल त डिफाइन भयो भनेको हाम्रो ब्लू बल आयो अब रेड बलको लागि हेर्नुस् है सरले अघि के आएन सर हामीले अघि रेड बलको गरेको हो कि ब्लू बलको सर हामीले ब्लू बलको गरेको सर रेडको गरेको जस्तो लाग्छ त्यहाँ फेरि एकपल्ट हेर्नु त सर त्यहाँ ब्लू बल ब्लू के गर्नु भएको छ ह सर हामीले यहाँ रेड भन्दै गरिरहेको छौं ब्लू बल गरेका छौं हस् सर थ्यांक यू ब्लू बल गरेका छौं अब सरले ब्लू बल देखिएन भन्नुभएको थियो हेर्नुस् त अब र्यान्डम बिट्विन 2 5 भन्ने देखिएको छ अब यहाँ बलहरु आइसकेको छ मैले अब यत्रको पोलिगनलाई फाल्दिए सर त्यो पोलिगनलाई मैले हटाइदिए एकैछिन कोअर्डिनेटमा मैले फाल्दिए त्यसलाई मैले डिलिट गरिदिए अब यहाँ भएका पोइन्टहरुलाई मैले फाल्दिए मैले डिलिट गरिदिए ल हेर्नुस् है अब यहाँ बलहरु देखेको छ अब सर म्यामहरु सजिलो छ अब हामी अर्को रेड बलको लागि गर्दै छौं त्यसको लागि तपाईले x1 लाई क्लिक गर्नुस् डबल क्लिक गर्नुस् यसलाई कपी गर्नुस् सेम हो यसको रेन्ज पनि सेम हो यसको सब प्रोसेस सबै सेम हो यसलाई कपी गर्नुस् ल्याएर इनपुट बक्समा ल्याएर तपाईले के गर्दिनुस् यसलाई मैले क्लोज गरे इनपुट बक्समा ल्याएर अब x2 लेख्नुस् अर्को बलको लागि x2 इक्वल टु त्यही अघि कुरा ल्याएर तपाईले पेस्ट गर्दिनुस् र अब यहाँ थोरै ख्याल गर्नुपर्ने स्याम्पल त्यही हो सिक्वेन्स त्यही हो भेरिएबल त्यही हो स्टार्टिङ त्यही हो एन्डिङ त्यही हो इन्क्रिमेन्ट त्यही हो
मात्र साइज भनेको अब हाम्रो अर्को बल डिफाइन गर्दैछौँ। अर्को बल भनेको रेड बल हो। रेड बल जति आउँछ त्यति नै साइज देखियोस् भन्नको लागि हामी यहाँ आरइडी रेड लेखिदिन्छौँ। त्यति मात्रै हो, आरइडी रेड लेखिदिन्छौँ र हामी यसलाई इन्टर गरिदिन्छौँ। त्यसपछि तपाईँको x2 पनि आयो भने y2 चाहिएको छ। त्यसको लागि तपाईँले y1लाई डबल क्लिक गर्नुहोस्, यसरी यसलाई कपी गरेर ल्याउनुहोस्, कपी गर्नुहोस्। अब तपाईँले लगाएर इनपुट बक्समा गएर अब लेख्नुहोस् y2 भनेर लेख्नुहोस् र इक्वल टु ल्याएर कन्ट्रोल भी गरिदिनुहोस् र अरू फेरि सबै हाम्रो सेम छ। साइज मात्र के हो हाम्रो, अघि ब्लू बल जति थियो त्यति साइजमा देखियोस् भन्ने थियो भने अहिले त हाम्रो रेड बलको काम गर्दैछौँ। त्यसैले हाम्रो रेड बल जति छ त्यति साइजमा देखियोस् भन्नको लागि हामी ब्लू बलको ठाउँमा हामी के लेख्दैछौँ, रेड बल लेख्दैछौँ, आरइडी रेड लेख्दैछौँ र यसलाई हामी इन्टर गरिदिन्छौँ। दुईटा काम देखियो। अब फाइनलमा अब हामीले पोइन्ट देखाउनु पर्ने छ। पोइन्टको सिक्वेन्स देखाउनको लागि हाम्रो प्रोसेस सेम त्यही हो। PR1लाई डबल क्लिक गर्नुहोस् र यसलाई कपी गर्नुहोस्। यसलाई कपी गरेर तपाईँले राख्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, कपी गर्नुहोस्। अब यहाँ गएर मैले लेखिदिन्छु PR2 इक्वल टु तपाईँले जे पनि नाम राख्न सक्नुहुन्छ। यहाँ कन्ट्रोल भी गरेँ मैले र अब यहाँ नजिक हेर्नुहोस् है, अघि लिस्टमा हाम्रो x1 थियो भने त्यो x1 भनेको ब्लू बलको लागि हो भने अब हामीले नयाँ डिफाइन गरिसकेका छौँ x2 रेड बलको लागि x2 आई भेरिएबल, एलिमेन्टमा फेरि y2 आई भेरिएबल नै छ र यहाँ नजिक एन्ड भ्यालु भनेको ठाउँमा हामीले के गर्नु पर्ने छ, कहाँ गएर एन्ड होस् त, जतिवटा रेड बल देखिन्छ त्यही गएर एन्ड होस् पोइन्टहरू भन्ने चाहन्छौँ। त्यसैले हामी यहाँ लेखिदिन्छौँ आरइडी रेड लेखिदिन्छौँ र हामी के गरिदिन्छौँ, यसलाई इन्टर गरिदिन्छौँ। सर सिक्वेन्समा यस छुट्या सर, यस छुटेछ सर, थ्याङ्क यू सर, यस छुटेछ। अब यहाँ नजिक हेर्नुहोस् त, मैले यसलाई इन्टर गरिदिन्छु। इन्टर गर्ने बित्तिकै अब हेर्नुहोस् यहाँ बलको सङ्ख्या आइसकेको छ। अब के गरौँ भने PR2 भनेको रेड बल हो। त्यसैले तपाईँले यसलाई मुभमा जानुहोस्, पहिला हात धुनुहोस्, P2R मा आएर ट्याक्कै क्लिक गर्नुहोस्। मास्टरको स्टाइल बारमा तपाईँको कलर छ, कलरमा गएर रेड कलर दिनुहोस्। अब यहाँ नजिक आएर फेरि यसलाई क्लिक गर्नुहोस्, पोइन्टमा गएर पोइन्टको साइजलाई तपाईँले के गरिदिनुहोस्, बढाइदिनुहोस्। पोइन्टको साइजलाई बढाइदिनुहोस्। हेर्नुहोस् है, पोइन्टको साइज मैले बढाइदिएँ, अझै ठुलो बनाइदिएँ, मैले लास्टसम्म पुऱ्याइदिएँ। ल ठुलै बनाइदिएँ, हेर्नुहोस् है, ल यो ठुलो बल बनाइदिएँ मैले। त्यसपछि गएर हामी अब यो PR1मा जाउँ, यसको मैले साइज बढाइदियो भनेको ब्लू बल हो। त्यसैले यसलाई मैले ब्लूमा क्लिक गरेँ, अब पोइन्टमा गएँ, पोइन्ट ठुलो छ, भएको छैन कि क्या हो, ल ठिक छ, म यसमा क्लिक गरेँ। अब मैले यसको कलर ब्लू बल दिएँ, यसको साइजलाई मैले के गरिदिन्छु, बढाइदिन्छु। यसको साइज सानो पो देखियो त, किन सानो देखियो, साइज अलिकति बढाइदिनु पर्ला सर। ल्यापटप पनि ह्याङ भएको हो कि के हो, ए ल भएको रहन्छ, मैले बढाएको रहन्छु। बढ्नु त बढेको छ, किन देखिन भन्ने कुरा हो, बढ्नु त बढेकै छ त साइज, ल ठिकै छ। अब यहाँले साइज बढाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ नजिक हामीले चेक गरौँ बल ऱ्यान्डमाइज भयो कि भएन, अथवा हाम्रो बल डाइनामिक भयो कि भनेर चेक गरेर हेर्नुहोस् त, बल के भएको छ, डाइनामिक भएको छ। मात्र यसको साइज बढिदिएन, म फेरि ट्राई गर्छु। ब्लू बल दिएँ मैले, यसको साइजलाई मैले घटाइदिएँ, ल घटाएर राखेँ। फेरि मैले यसको साइजलाई बढाउँछु, के देखिँदो रहेछ, यसको साइज बढेन, किन बढेन भन्ने कुरा छ। एकैछिन समयमा गएर मैले हेरेँ है, थोरै ओके गरेँ मैले, गरेँ, ठिक छ। नजिक नदेखिनुको कारण के हो त नारायण सर, किन यो बल ठुलो भएन हेर्नु त, ए ल भएछ, सानो बल पनि डिफाइन भएर रहेछ। ओके ल, पोइन्टै सानो डिफाइन भएको रहेछ। अब हेर्नुहोस् त हाम्रो बल ऱ्यान्डमली भइसकेको छ। अब सरम्यामहरू चेक गरौँ है, एकैछिन हाम्रो काम लगभग सकिएको छ। र न्यू बल गर्नुहोस् त। अब म यतापट्टि भ्यालुमा राखेँ यसलाई, हेर्नुहोस् है, म यतापट्टि यो सबलाई मैले डिफिनेसनमा भन्दा पनि यसलाई मैले भ्यालुमा राखेँ। अब हेर्नुहोस् है, यहाँ बलको सङ्ख्या र यतापट्टिको बलको सङ्ख्या बराबर आउँछ कि आउँदैन तपाईँहरूले हेर्न पर्नेछ। यतापट्टिको बलको सङ्ख्या र यतापट्टिको बलको सङ्ख्या बराबर आउँछ कि आउँदैन तपाईँहरूले हेर्न पर्नेछ। अब यहाँ चाहिँ मैले हेर्नुहोस् त, यसरी मैले गरेँ। अब यहाँ नजिक तपाईँले देख्न सक्नुहुन्छ। अब मैले न्यू क्वेसन गरेँ, हेर्नुहोस् त, बल ट्याक्क ब्यागभित्र बल आएको छ, यसरी हेर्नुहोस् त, यसरी बलहरू पुरै के भएको छ, डाइनामिक भएको छ। हामीले जुन एरिया सिलेक्ट गरेका थियौँ त्यो एरियाभन्दा बाहिर बल गएको छैन। यसरी हामीहरूले प्रोबाबिलिटीमा विद्यार्थीहरूलाई
बललाई पनि डाइनामिक बनाएर सिकाउन सकिन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिएँ र यसको बाँकी पाठ भोलिको कार्यक्रममा हाम्रो आदरणीय सर नारायण श्रेष्ठ सरले गर्नुहुनेछ भन्दै मैले आजको मेरो प्रेजेन्टेसनलाई यहीँ अन्त्य गरेँ र योभन्दा पछिको प्रेजेन्टेसन अगाडि बढाउनको लागि आदरणीय सर दिल्लीराज भुसाल सरलाई हार्दिक अनुरोध गर्दै मैले प्रेजेन्टेसन यहीँ अन्त्य गरेको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्ते। थ्याङ्क यू सर, थ्याङ्क यू सर। आदरणीय सर म्यामहरू सबैलाई फेरि नमस्कार तथा स्वागत गर्दछु, रात्रिकालीन स्वागत गर्दछु। अब हामी निद्रा लाग्ने बेलातिर पनि छौँ, कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिमतिर मेरो पालो परेको छ। यहाँहरूले धेरै गरेर सुनिदिनु हुनेछ र हेरिदिनु हुनेछ अनि सँगसँगै प्र्याक्टिस पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। 9:36 भइसकेको छ अनि मेरो स्क्रिन देखिएछ सर? अच्छा सर। है ल, हामी अहिले चाहिँ मैले बनाउन खोजेको अहिले यही यो ट्री डायग्राम हो र यसमा बलहरूको कलर अनि नम्बर अनि त्यसपछि आएर यो हामीले यो रिप्रेजेन्ट गर्ने जुन गर्छौँ यो जीबी अथवा यो ग्रिनको अथवा रेडको आर, यसैलाई नै आज हामी डाइनामिक बनाउने कोसिस गर्नेछौँ। अब यसका लागि सबभन्दा पहिले हामीले चाहिँ यहाँ मैले यतापट्टि यो साइडमा राखेको जुन इनपुट बक्सहरू छन् यसमा चाहिँ यति प्रकारको बनाउने गर्छौँ। आज हामी जति चाहिँ यो इनपुट बारमा लेखेकोलाई मात्रै हामी इनपुट बक्सबाट चाहिँ कनेक्ट गर्ने गर्थ्यौँ भन्ने आज चाहिँ टेक्स्टलाई पनि गर्ने कोसिस गर्नेछौँ। मैले यसको लागि सर म्यामहरूलाई फेरि अर्को नयाँ विन्डो खोल्न अनुरोध गर्दै र अर्को मैले यहाँ चाहिँ क्वेसनका लागि एउटा क्वेसन च्याट बक्समा राखिदिने भएँ र हजुरहरूले यसलाई चाहिँ कपी गरेर ल्याउनु होला। म पनि नयाँ विन्डो खोल्छु। खुलिसक्यो, खुल्न त खुलिया छ तर स्क्रिन देखियो कि देखेन सर? देखिरहेको सर, देखिरहेछ है। पुरानै छ सर, पुरानै, नयाँ देखेको छैन। ए न्यू सेट गर्नु सर। हजुर, हस्। च्याट बक्समा पनि राख्छु सर। सर अलि साइज ठुलो बनाउनु होला। हस् सर, हस्। सर म्यामहरु च्याटमा क्वेसन आउँछ, त्यो क्वेसनलाई तपाईले कपी गरेर रेडी भएर बस्नु होला। मैले क्वेसन राखिसकेँ सर, आइसक्यो होला। क्वेसन आइसकेको छ हेर्नु होला। अनि टेक्स्ट बक्समा जानुस्। के स्क्रिन मतलब यो अलि ठुलो बनाउनु पर्यो सर? अलि ठुलो बनाउनु सर, हल्का ठुलो बनाउने कि सर? साइज 20 सम्म छ। ठीक छ, अहिले देख्यो सर। ल ठीक छ है। ल हस्, टेक्स्टमा जानु होला अनि त्यसपछि कन्ट्रोल भी गरिदिनुस्। त्यही हाम्रो अघिको क्वेसन टाइप भएर आउँछ। अब यहाँ चाहिँ हामीले अब त्यो नम्बर पनि आएन, रेड ग्रिन भन्ने पनि आएन। अब यसका लागि चाहिँ यसलाई यो किन आएन भन्दा मैले अघिल्लो क्वेसन चाहिँ लिङ्क बनाएको थियो, अहिले यहाँ लिङ्क छैन, त्यसले गर्दा आएन। अब यसलाई ठ्याक्क के गर्नुस् भने क्लिक गर्नुस् र एडिटमा राइट क्लिक गर्नुस् अनि एडिटमा जानुस् अनि यहाँ गएर हामीले चाहिँ यसलाई लेखौँ। हामी आफै एउटा क्वेसन ऱ्यान्डमली बनाऊँ। जस्तो 5 लेखौँ अनि रेड बल भनेर लेखौँ। 5 रेड एन्ड 7 ब्लू बल भनौँ। ब्लू बल भनेर यसलाई चाहिँ ओके गरिदिउँ। यति भएपछि अब हाम्रो 7 रेड के अरे 5 रेड 7 ब्लू बल भन्ने क्वेसनमा आयो। अब यसैलाई हामी चाहिँ अब डाइनामिक बनाउने तरिकाले जान्छौँ। अब यसको लागि हामी सबैभन्दा पहिला के गर्छौँ भन्नुहुन्छ भने यहाँ लेखौँ। अब इनपुटमा रेड बललाई आर लेखौँ, ब्लू बललाई बी लेखौँ अनि टोटल बललाई चाहिँ टी लेखौँ। जस्तो आर इक्वल टु इनपुट बक्समा जानु है सरहरू सबैजना, यो सबैलाई थाहा छँदैछ, त्यही पनि सम्झाएको मैले। आर इक्वल टु अहिले हामीसँग 5 छ, 5 नै इन्टर गरिदिउँ। त्यसपछि बी इक्वल टु 7 छ, अहिले 7 नै राखौँ, पछि यसलाई फेरि चेन्ज गर्न सकिहाल्छौँ। बी इक्वल टु 7 गरौँ इनपुटमा है सरहरू, बिस्तारै गरौँ, केही छैन, नसके फेरि भोलि पनि गर्न सक्छौँ हामी।
आर प्लस बी टी इक्वल्स टू भनेको टोटल बल इक्वल्स टू आर प्लस बी अनि त्यसपछि इन्टर गर्ने टाइप गर्नुभयो होला सर म्यामहरूले मैले इन्टर गरेँ त्यसपछि हामी यो विदाउट रिप्लेसमेन्टको कुरा छ विदाउट रिप्लेसमेन्ट गर्दाखेरि चाहिँ एउटा बल निकालिसकेपछि एउटा जुन बल निकालेको त्यो बलको कलर चाहिँ 1 ले माइनस हुन्छ त्यसले गर्दा यसलाई चाहिँ म के गर्छु भने R1 इक्वल टु R माइनस 1 गर्छु R इक्वल टु इनपुटमै R1 इक्वल टु R माइनस 1 गर्नुहोस् त्यस्तै ब्लू बल पनि गर्छ त्यसकारणले B1 इक्वल टु B माइनस 1 अनि हाम्रो टोटल बल पनि गर्छ त्यसले गर्दा T1 इक्वल टु T माइनस 1 गरौँ डिलिट सर हजुर यो डिफाइन भ्यू अल्जेब्रामा राखिदिनु पर्यो भन्नुभएको छ ए यसमा त यसले त त्यति साह्रै फरक त पार्दैन त्यही राखिदिनु ल ठीक छ ल R इक्वल टु केही छैन मैले यहाँ केही गरेको छैन सर म्यामहरु R इक्वल टु 5 टाइप गरेँ किनभने यहाँ हाम्रो क्वेसनमा 5 नै छ त्यसले गर्दा 5 नै गरेँ B इक्वल टु 7 T इक्वल टु R प्लस B अनि R1 इक्वल्स टु R माइनस 1 B1 इक्वल टु B माइनस 1 T1 इक्वल्स टु T माइनस 1 अब यसपछि म यता अगाडि लागेँ अब यसपछि म फेरि केमा गएँ भन्नुहुन्छ भने यो सेकेन्ड लास्टमा टेक्स्ट ल्याउनु त हजुरहरूलाई सबैलाई आउँछ टेक्स्टमा गएँ र टेक्स्टमा गइसकेपछि अब यो रेडलाई पनि डाइनामिक बनाउनु पर्ने भएको भएर मैले RED लेखेँ RED रेड लेखेँ र लेटेक्समा गऱ्यो भने अलि राम्रो अक्षर बन्छ RED लेखेँ त्यस्तै अर्को हाम्रो ब्लू बल छ मैले अर्कोमा पनि ब्लू लेखेँ ब्लू अनि त्यसपछि यसलाई पनि लेटेक्स अन गरिदिएँ अनि यसलाई पनि ओके गरेँ फेरि R मात्रै लेखेँ R मात्रै किनभने रेड बललाई हामीले R ले जनाउँछौँ त्यसकारणले गर्दा R मात्रै लेखेँ अनि फेरि ब्लू बलको B मात्रै लेखेँ र अनि लेटेक्स अन गरेँ सबैको एउटै देखिन्छ त्यसकारणले B मात्रै गरेँ मैले यो सबै टेक्स्ट बक्सबाट ल्याएको है सर म्यामहरु यसमा नझुकिनु होला रेड ब्लू R B अब म बल्ल लिङ्क गर्न जाँदैछु इनपुट बक्समा जान्छु अब इनपुट बक्समा जानु होला सबैजना म छिटो त आएन नि सर म्याम सर नाम छ म यता साइडतिर राख्छु त्यसले गर्दा म यता साइडतिर नै क्लिक गरेँ साइडतिर क्लिक गरिसकेपछि सबभन्दा पहिले हामीलाई नम्बर अफ बलसँग कनेक्ट गराउनु पर्ने छ त्यसकारणले नम्बर अफ बल 1 किनभने फर्स्ट बल हो त्यसकारणले गर्दा यसलाई चाहिँ अब हामी नम्बर अफ बल 1 किन लेख्छौँ भने हुन त रेड हो तर रेडको ठाउँमा त हामीलाई भोलि ग्रीन चाहिएला येल्लो चाहिएला अर्को कलरको चाहिएला त्यसकारणले गर्दा अहिले हामीले NOB भनेको नम्बर अफ बल 1 भन्यौँ यसलाई चाहिँ अहिले हामीले लिङ्क कोसँग गराउँछौँ त भन्दा सुरुमा रेड गरेको छौँ R इक्वल टु 5 सँग गराउँछौँ NOB 1 नम्बर अफ बल 1 अनि त्यसपछि यसलाई हामी कहाँ गर्छौँ रेड बलसँग लिङ्क गराउँछौँ सर म्यामहरुले पनि गर्नु होला है सँगसँगै गर्नु होला र ओके गरिदिनुस् त्यस्तै अब अलि बानी लाग्छ NOB नम्बर अफ बल 2 इक्वल टु अब हामी बल 2 लाई चाहिँ गर्दैछौँ बल 2 भनेको हाम्रो कुन हो त भन्दा ब्लू बल हो B इक्वल टु 7 सँग लिङ्क गर्नु होला B इक्वल टु 7 सँग गर्नुभयो होला भन्ने लागिरहेछ अनि ओके गरिदिनुस् अब हाम्रो यो बल नम्बर अफ बलको भयो अब हामी कलर अफ बलको गर्छौँ त्यस्तै सेम प्रोसेस कलर अफ बल 1 COB कलर अफ बल यो त हामीले आफूले मान्ने हो मैले चाहिँ COB लेखेँ इक्वल टु कलर अफ बल 1 चाहिँ कुनसँग गर्ने त भन्दा हाम्रो अघि भर्खर लेखेको टेक्स्टमा लेखेको रेड छ यो रेडसँग लिङ्क गर्ने अब रेड बलसँग लिङ्क गर्ने यहाँ मेरोमा टेक्स्ट 2 मा छ हजुरहरूको पनि टेक्स्ट 2 मै हुनुपर्छ त्यसकारणले गर्दा रेड बलसँग कनेक्ट गराइदिनु अनि ओके गरौँ त्यस्तै फेरि सर म्यामहरु COB2 कलर अफ बल 2 इक्वल टु अब कलर हाम्रो सेकेन्ड कलर भनेको ब्लू छ त्यसकारणले गर्दा ब्लूसँग गएर यसलाई हामी लिङ्क गर्छौँ ब्लू बलसँग अघि हामी टेक्स्ट बक्समा लेखेको त्यसलाई चाहिँ गर्नु होला है र ब्लूसँग कनेक्ट गराइदिनुस् र ओके गराइदिनुस् अब हामी अन्तिम अब यो फेरि R र B सँग पनि गरौँ त्यसकारणले गर्दा यसलाई चाहिँ सिम्पली कलर मात्रै भएको भएर यसलाई मैले चाहिँ C1 मात्रै भने C1 इक्वल टु अब यसलाई चाहिँ फेरि केसँग R सँग यो R मात्रै लेखेको छ नि क्यापिटल R टेक्स्ट 4 मा भएको
यससँग लिङ्क गराइदिनु होला र अनि ओके गराइदिनु होला। त्यस्तै फेरि C2 कलर बल हो यो, यसलाई हामीले चाहिँ C2 मात्रै भन्यौँ। अनि त्यसपछि यसलाई फेरि केसँग ब्लू बलको बीसँग फेरि लिङ्क गराउनु होला। ल यति भइसकेपछि अहिले ओके गरिसकेपछि अब हामीले इनपुट बक्स बनाउने कुरा चाहिँ सकियो। अब यसलाई सानो बनाउने कत्रो साइजको चाहिन्छ भन्ने कुरा यो सबैलाई थाहा छँदैछ, म त्यतापट्टि लागिन। अब यो रेड ब्लू यो आरबी भन्ने हामीलाई अब चाहिँदैन, यो यसलाई चाहिँ म हाइड गर्छु। यसलाई यता अल्जेब्राबाट यसलाई मैले के गरेँ, हाइड गरिदिएँ। अब हाइड गरिसकेपछि अब हामी चाहिँ बल्ल अब यसको यो मिल्यो कि मिलेन त भनेर अब हामी यति धेरै मिहिनेत त गऱ्यौँ। अब यो मिल्यो कि मिलेन अथवा यसलाई हामी के गर्न सक्छौँ, किन बनाएको भन्ने हुनसक्छ। यो COB1 मा यसमा जानुहोस् र अगाडिपट्टि रेडको आरको अगाडिपट्टि गइसकेपछि स्ल्यास लेखेर RED लेख्नुहोस् र कर्ली ब्याकेटले यसलाई छोपिदिनुहोस् अनि इन्टर गरिदिनुहोस्। यो यही रहन्छ, त्यसले गर्दा केही फरक पर्दैन। अनि यो त्यस्तै ब्लूको यो किन भएन, ब्लूको चेन्ज भएन सर? यो रेडको चेन्ज भएन त? अनि के भयो? बाहिर क्लिक गर्नु सर, माउसकै चेन्ज हुन्छ होला। ए यहाँ हात धुन बिर्सेछ नि त, बाहिर क्लिक गर्नु त। तै पनि भएन। ब्ल्याक ए सरी यहाँ हामी यसलाई लिङ्कै गरेका छैनौँ नि त। त्यहाँ लिङ्क गर्नु त। अब यसलाई गरेर हामी चाहिँ के गरौँ भने रेडलाई चाहिँ यहाँको रेडसँग नै यस्तो मिस्टेक भएछ त, के भयो? रेडै राख्छु अहिले। रेडै राखौँ मैले। ल त्यो 5 लाई पनि गर्नु, रेडलाई पनि गर्नु। अब हुन्छ यसलाई रेडलाई चाहिँ यहाँबाट यो रेड भनेर चाहिँ गरौँ, तर त्यहाँ पनि हुनुपर्ने थियो, त्यो चाहिँ भइरहेको छैन। रेड बल चाहिँ हाम्रो R = 5 लाई चाहिँ यहाँबाट कनेक्ट गरौँ, 5 रेड भयो। त्यस्तै यो ब्लूलाई पनि अहिलेलाई चाहिँ त्यहीँबाट गरौँ, अहिले पछि चाहिँ हुन्छ। ब्लू भनेको कति हो हाम्रो 7 छ, B = 7 मा क्लिक गरौँ अल्जेब्राबाट, अलिक छिटो हुन्छ। त्यस्तै यो ब्लूको लाई पनि चाहिँ हामीले ब्लू बलसँगै गएर कनेक्ट गरिदिउँ, यो ब्लूसँग गरिदिउँ र अब हुनुपर्छ है सर स्ल्यास RED रेड। अब हुन्छ सर? भयो सर, भयो है। अब त्यस्तै ब्लू बलको अगाडि पनि गएर स्ल्यास लेख्नुहोस्, ब्लू लेख्नुहोस् अनि कर्ली ब्याकेट भित्र राख्नुहोस् अनि यसलाई कर्ली ब्याकेटले बन्द गरिदिनुहोस्, इन्टर गर्नुहोस्। त्यस्तै यो रेडको पनि त्यही गरौँ, किनभने यो पनि सकेसम्म कलरेबलै होस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दा स्ल्यास रेड कर्ली ब्याकेट अनि कर्ली ब्याकेट गरौँ, इन्टर गरौँ। त्यस्तै ब्लू बलमा पनि स्ल्यास ब्लू लेखौँ, ब्लू कर्ली ब्याकेट भित्र राखौँ अनि यता पनि कर्ली ब्याकेट भित्र राखौँ र इन्टर गरौँ। ल अब यसपछि अब हामी चाहिँ ब्याग बनाउन जानु पर्यो। ब्याग त अघि सर म्यामहरूले सबैले राखिसक्नुभयो, मैले अहिले त्यो ब्यागबाट चाहिँ गर्दिनँ। मैले अहिले के गर्छु भन्दा ब्याग जस्तै अलिकति त्यस्तै सेप आउने भएको भएर इलिप्स यहाँबाट लिन्छु। सर म्यामहरूले पनि यो इलिप्स लिनु होला। इलिप्स अहिलेसम्म हामीले लिएको छैनौँ क्या, योभन्दा अगाडि यहाँ हेर्नु त, लास्टतिरबाट गन्दा 5औं नम्बरमा, फर्स्टतिरबाट गन्दा चाहिँ यता लेफ्ट साइडतिरबाट गन्दा चाहिँ 7औं नम्बरमा इलिप्स छ। यो इलिप्स लिन्छु म। यो इलिप्सले के भन्छ भन्दा सेलेक्ट टु फोसी देन पोइन्ट अन इलिप्स भनेको छ। मैले अहिले यहाँ त्यही लिन्छु, धेरै ठुलो पनि नल्याउँ। यो यहाँ 2 मा क्लिक गरेँ मैले, यता यहाँ नल्याउँ, यहाँ लियो भने फेरि अहिले अलि सर्न मान्दैन यसले। त्यस कारणले गर्दा मैले अलिकति यतापट्टि लिएँ 2 के अरे 1,2 मा, त्यसपछि यो तल्लोमा लिएँ र अनि यसलाई यहाँसम्म यतिसम्म बनाऊ एउटा। त्यस्तै अर्को पनि यतापट्टि बनाउँछु म, अनि कति टाढा बनाऊ, यतिसम्म बनाउँदा हुन्छ। यहाँ राखौँ अनि त्यसपछि यतापट्टि लिन्छु म, अनि अर्को यहाँनिर
यो मैले इलिप्स मात्रै बनाएको है सर म्यामहरु, अरु केही गरेको छैन। 3टा इलिप्स बनाए किनभने अब हामीलाई चाहिँ दुई पटक 2 बल्स भनेको छ, one after another। त्यसले गर्दाखेरि चाहिँ हामीलाई दुईवटा ट्री डायग्राम देखाउनु पर्ने भएको भएर, ट्री डायग्राम त एउटै हो, मतलब दुईटा हाँगामा देखाउनु पर्ने भएको भएर मैले यो चाहिँ 3वटा इलिप्स चाहिँ लिए। अब 3वटा इलिप्स लिइसकेपछि अब म के गर्छु भन्दाखेरि चाहिँ एउटा सेगमेन्ट लिन्छु। अब सेगमेन्टमा जानु होला, यो बन्यो होला। यहाँसम्म अहिलेसम्म इलिप्स बनाउनु भयो होला है सबैजनाले? केही क्वेसन आएको छैन सर, बन्यो होला सायद। है ल, म अनि यो सेगमेन्टमा गएँ। सबैजना सेगमेन्टमा जानु होला। यो सेगमेन्ट चाहिँ हामीले किनभने यहाँबाट यतातिर गएको देखाउँछौँ, यहाँनिर यसैमा पढ्ने गरेर लिनु होला एउटा। अनि अब यो तलपट्टि चाहिँ म लिँदिनँ। किन लिँदिनँ भन्नुहुन्छ भने तलपट्टिको चाहिँ मैले यहाँ रिफ्लेक्ट गराउँछु। कुनसँग भन्दा विथ एक्स एक्सिससँग। एक्स एक्सिससँग रिफ्लेक्ट गराउनको लागि यो थर्ड लास्टमा जानु होला, माथि टुलबारमा। थर्ड लास्टमा गइसकेपछि फर्स्टमै छ रिफ्लेक्ट अबाउट लाइन। रिफ्लेक्ट अबाउट लाइन लिनु होला सर म्यामहरु सबैजनाले। रिफ्लेक्ट अबाउट लाइन यो लिइसकेपछि अब म के गर्छु भने यो हाम्रो अघि भर्खर ड्र गरेको सेगमेन्टलाई क्लिक गर्छु। त्यसपछि गएर यो रिफ्लेक्ट गराउने कहाँ हो त भन्दा एक्स एक्सिससँग हो। मैले यो एक्स एक्सिसको लाइनमा गएर पनि क्लिक गर्छु अनि अर्को हाम्रो चाहिँ लाइन पनि आफै क्रिएट भएको छ, यसले देखाइदिएको छ। यसरी हामी चाहिँ के गर्यौं त भन्दा यहाँनिर दुईटा सेगमेन्ट पनि बनाउन सफल भयौं। अब त्यसपछि हामी के गर्छौं भने अर्को पनि सेगमेन्ट लिन्छौं। अब अर्को चाहिँ यतापट्टि पनि फेरि हामीलाई त दुईटा हाँगा चाहियो यतापट्टि, यो माथिल्लो यो बक्समा पनि। त्यसकारणले गर्दा अब यहाँ चाहिँ एक्स एक्सिसमा त लिएका थियौं, अब यहाँ चाहिँ त्यो हामीले लाइन लिएको छैनौं। त्यसले गर्दाखेरि यो मैले यो एफ भन्ने पोइन्टबाट यतातिर एउटा लाइन ड्र गरेँ, सिधा लाइन। किनभने योसँग मैले चाहिँ अहिले रिफ्लेक्ट गराउँछु। अब रिफ्लेक्ट गराउने लाइन पनि त ड्र गर्नु पर्यो। त्यसकारणले गर्दा मैले यता माथिपट्टि लगेँ र यो लाइन ड्र गरेँ मैले माथिपट्टि। यसलाई म यो लाइनसँग रिफ्लेक्ट गराउँछु, सँगसँगै गराउँछु। त्यसकारणले गर्दा तल पनि मैले यो सेगमेन्ट माथि टुल बारबाट लिइसकेको कारणले गर्दा त्यही एउटैले काम गरिराख्छ। फेरि हामीले हात नहुँदैसम्मलाई त्यसैले काम गर्ने भएको भएर मैले यहाँबाट पनि एउटा सिधा लाइन ड्र गरेँ। अनि त्यसपछि यसलाई माथि फेरि के गरेँ त भन्दा अर्को एउटा सेगमेन्ट ड्र गरेँ। अब यसलाई यो लाइनसँग यो पछि बनाएको यो जे भन्ने लाइनलाई यो आई भन्ने लाइनसँग रिफ्लेक्ट गराउँछु। यो एच भन्ने लाइनलाई चाहिँ जी भन्ने लाइनसँग रिफ्लेक्ट गराउँछु। अब पहिला हात धुन जाउँ अनि हात धोइसकेपछि यही थर्ड लास्टमा गएर रिफ्लेक्ट अबाउट लाइनमा जाने। रिफ्लेक्ट अबाउट लाइनमा गइसकेपछि यसमा गएर क्लिक गर्ने अनि यो लाइनमा क्लिक गरौँ। यताबाट रिफ्लेक्ट दियो अनि यसलाई जाउँ अनि त्यसपछि यसमा पनि क्लिक गरौँ, यसलाई पनि। अब हाम्रो लगभग यो तयार भयो हाम्रो यो डायग्राम चाहिँ। अब यसलाई चाहिँ यो यति बनाइसकेपछि सर म्यामहरु अब यहाँ चाहिँ धेरै गजङ गुजुङ यो सबै के देखेको छ यो लाइनहरु, यो सबै कोनिक सेक्सनको। यसलाई जानु होला यता अल्जेब्रामा। अल्जेब्रामा गइसकेपछि अब्जेक्ट टाइपमा जानुस् अनि अब्जेक्ट टाइपमा क्लिक गर्ने बित्तिकै अहिलेसम्म हामीले बनाएको यो अर्डरमा आएको थियो, हामीले बनाएको एकपछि कुन कुन बनायौं भन्ने। अब म चाहिँ कहाँ यो अब्जेक्ट टाइपमा गइसकेपछि यसले चाहिँ अब अल्फाबेटिकली अर्डरमा के काम भएको त्यो अर्डरमा राखिदिन्छ। अब यो कोनिकमा भएकोलाई चाहिँ मैले के गरेँ, कोनिकलाई क्लिक गरेँ। यो कोनिकलाई क्लिक गरिसकेपछि यो सबै कोनिकमा भएका जतिवटा कोनिक बनेका छन् तिनीहरू हाइलाइट हुन्छन्। यसमा गएर मैले के गर्छु भन्दा यो सो लेबल गरिदिन्छु। यो सो लेबल गर्दैपछि कोनिकमा आएको जति सबै सर्टकट यो सर्ट CDE लेखेको थियो त्यो चाहिँ हट्यो। त्यसपछि म यो पोइन्टमा क्लिक गर्छु। अब पोइन्टहरु हामीलाई एउटा पनि चाहिँदैन, त्यसले गर्दाखेरि पोइन्टमा क्लिक गर्यो भने यो पोइन्ट। हजुर, यो सेकेन्डमा 3टा हाँगा भयो भनेर भन्नुभएको छ सरले। ए हस् म त्यसलाई चाहिँ यो एउटालाई 3टा हाँगा त यो मैले रिफ्लेक्ट गर्नको लागि कुन लाइनसँग रिफ्लेक्ट गर्ने हो त भनेर यो त्यो रिफ्लेक्ट गर्नका लागि मैले लिएको छ म्यामहरु। यसलाई म अहिले हाइड गर्छु, त्यसमा चिन्ता नगर्नु। अहिले मैले यहाँ पोइन्टहरु हटाउन जाँदैछु। पोइन्ट चाहिँ पुरै हटाउनु पर्ने भएको भएर यसलाई चाहिँ सो अब्जेक्ट नै गरिदिन्छौँ हामीले। पोइन्टलाई चाहिँ सो अब्जेक्ट गरिदिन्छौँ। पहिला पोइन्टमा क्लिक गर्ने सर म्यामहरु, सबै पोइन्टहरु सिलेक्ट हुन्छ। त्यसपछि राइट क्लिक गर्ने अनि राइट क्लिक गरिसकेपछि सो अब्जेक्ट गर्ने अनि हामी सबै यो भयो। अब हाम्रो अरु सबै त पोइन्टहरु पनि हट्यो, कोनिक सेक्सनको पनि कोनिकको पनि हट्यो। अब हाम्रो सेगमेन्टको अझै बाँकी छ, यसलाई तल सारौँ। अब सेगमेन्टमा गएर क्लिक गरौँ, सेगमेन्ट हाइलाइट हुन्छ। अनि सेगमेन्ट जति सबै हाइलाइट भएको ठाउँमा चाहिँ गएर हामीले के गर्छौं, राइट क्लिक गर्छौं र यिनीहरु हटाउनु त भएन, सो अब्जेक्ट गर्नु भएन। यसलाई हामीले के गर्छौं, सो लेभल मात्रै गर्छौं र यसरी
त्यहाँबाट 0 ऊ पनि हटाइदिनु सर। हटाउँछु सर। यहाँ यो दुईटा यो यतिकै बन्यो, हात धुन बिर्सिनाले। अनि अब हामीलाई चाहिँ यो चाहिँ हामीलाई बढी आयो भन्ने कुरा भयो, यसलाई म हाइड गर्छु। र हाम्रो यो तल्लो लाइन, यो लाइन पनि हाम्रो बढी आयो भन्ने भयो, यसलाई पनि म हाइड गरिदिएँ। र त्यो लाइन रिफ्लेक्टको लागि लगेको लाइन सर, रिफ्लेक्टको लागि चाहिएको हो सर। रिफ्लेक्टको लागि चाहिँ एउटा रिफ्लेक्टको लागि त आधार चाहियो, त्यो आधार चाहिएको, त्यो आधारलाई बनाएको। अघि सुरुमा चाहिँ यो फर्स्टमा चाहिँ एक्स एक्सिस थियो र आधार हामीले लाइन ड्र गर्नु परेन, त्यसको लागि यतातिर चाहिँ नभएको कारणले गर्दा हामीले यसलाई एउटा लाइन लिएको, सेगमेन्ट लिएको मात्रै हो। अब हामीलाई चाहिँ यो एक्सिस पनि चाहिँदैन, अर्को कुरा यो ग्राफ पनि चाहिँदैन, यसलाई हटाइदिउँ। अब हामी लगभग कामले चाहिँ आधाभन्दा बढी सकाइसक्यौँ। अब हामीले यहाँ चाहिँ एउटा टेक्स्ट ल्याउने हो, टेक्स्ट ल्याएर चाहिँ राख्छौँ। अब टेक्स्ट बक्समा जानु होला सर म्यामहरू, टेक्स्ट बक्स ल्याउनुहोस्। अनि टेक्स्ट बक्स ल्याइसकेपछि अब यहाँ गएर हामीले के लेख्छौँ भने, अब लेटेक्स्टमै राखौँ। सबभन्दा पहिले हामीले रेड लेखेको छौँ, आर इक्वल टु लेखौँ। त्यो आरलाई पनि अब हामीले के गरेको छौँ त भन्दा डाइनामिक बनाएको छौँ, त्यसले गर्दा यहाँको आर लेखौँ। यहाँ यो यतापट्टि हेर्नु है, अल्जेब्रामा सबैभन्दा लास्टमा टेक्स्ट 4 मा चाहिँ मेरो आर छ। हजुरहरूको पनि सायद टेक्स्ट 4 मै होला। टेक्स्ट 4 मा चाहिँ गएर हजुर रिफ्लेक्ट कसरी गर्ने भन्नु भएको छ। ए हस् सर, हस्। रिफ्लेक्ट चाहिँ के गर्नुस् भने सर म्यामहरू, पहिला एउटा सेगमेन्ट लिनु। मैले अहिले एउटा यतिकै गरेर देखाएँ। यहाँ कुनै एउटा यहाँबाट एउटा चाहिँ सेगमेन्ट लिनु है पहिला फर्स्टमा। त्यसपछि हामीले यही ओबाट एउटा चाहिँ हामीलाई यो छड्के लाइन चाहिन्छ। यो छड्के लाइन चाहिँ एउटा फेरि अर्को ड्र गर्नुस्। यो हामी सँगसँगै गर्ने हो। पहिला एउटा लाइन तेर्सो लाइन खिच्नुस्, त्यसपछि अर्को यो अलिकति छड्के त होइन, मतलब माथिपट्टि गरेको, यो पनि सिधा लाइन नै हो, अर्को लाइन ड्र गर्नुस्। अब यो माथिपट्टिको जुन अहिले यहाँ चाहिँ यल भन्ने लाइन दिएको छ, यसको यो लाइनको नाम यल छ। यो यललाई यो के भन्ने सेगमेन्टसँग अथवा लाइनसँग हामीले रिफ्लेक्ट गराउने हो। त्यस कारणले गर्दा यो थर्ड लास्टमा पुगेर ट्याक्क क्लिक गर्नुहोस्, रिफ्लेक्ट अबाउट लाइन भन्ने छ यहाँ। रिफ्लेक्ट अबाउट लाइनमा गइसकेपछि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसले के भन्छ भने सेलेक्ट अब्जेक्ट टु रिफ्लेक्ट गर्ने अब्जेक्ट कुन हो त्यसलाई सेलेक्ट गर्नुहोस् र देन लाइन अफ रिफ्लेक्सन, अनि त्यसपछि रिफ्लेक्सन गर्ने लाइनलाई क्लिक गर्नुहोस् भन्छ। अहिले हामीले गर्ने भनेको यहाँ चाहिँ यो यल भन्ने लाइनलाई रिफ्लेक्ट गर्नुपर्ने छ, त्यसलाई क्लिक गर्छु। त्यसपछि हामीले कुन लाइनसँग रिफ्लेक्ट गर्ने हो त भन्दा यो के भन्ने लाइनसँग गर्ने हो, अनि त्यसपछि यो केमा गएर गर्नुहोस्, अनि त्यसपछि फ्याट आउँछ। क्लियर भयो होला है सर म्याम? भयो सर, अगाडि यति नै हो है। ल मैले यसलाई चाहिँ अब यिनीहरूलाई चाहिँ डिलिट गरिदिन्छु, यो मलाई चाहिँ चाहिएन। पोइन्टहरू अहिले पछि गरौँला, यिनीहरू यहीँ छँदैछन्, केही भएन। ल अब म अहिले चाहिँ कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ टेक्स्ट बक्समा गइसकेपछि हामीले चाहिँ यसमा के गर्दैछौँ, रेड बलको लागि आर लिँदैछौँ। त्यस कारणले गर्दा मेरो चाहिँ यहाँ टेक्स्ट 4 मा आर छ। हजुरहरूको पनि टेक्स्ट 4 मा छ भने 4 मा गर्नुहोस्, 5 मा छ भने 5 मा। अल्जेब्रामा हेर्नु है, अल्जेब्रामा गएर लास्टमा छ यो टेक्स्ट चाहिँ। मैले यो अब्जेक्ट टाइपमा राखेको भएर यहाँ त लास्टमा आएको छ। हजुरहरूले अब्जेक्ट टाइपमा राख्नु भएको छैन भने माथि पनि हुनसक्छ। त्यस कारणले जहाँ छ त्यहीँनिर गएर अल्जेब्रामा क्लिक गरिदिनुहोस्। अनि अहिले यो रेड आयो, किन आयो भन्दा यहाँ मैले चाहिँ यो लेटेक्समा क्लिक गरेको थिइनँ। अनि अब यसको पछाडि बस्नुहोस्, यो टेक्स्ट 4 को पछाडिपट्टि बस्नुहोस् र डबल स्ल्यास हानेर इन्टर गर्नुहोस्। अनि अब हामीले चाहिँ हाम्रो चलन अनुसार पनि हुन्छ। हामीले मैले चाहिँ के गर्ने गर्छु भने आर को तलतिरपट्टि अब ब्लूको बी लेख्नु पर्यो, अनि त्यसलाई जोडेर तलपट्टि एउटा लाइन तानेर टोटल बल लेख्ने गर्छु। त्यस कारणले गर्दा अब यो तल लाइन तान्नका लागि हामीले पहिले नै सचेत हुनुपर्छ। यो लेटेक्समा क्लिक गर्नु होला। लेटेक्समा क्लिक गरिसकेपछि यहाँ एक्सटेन्डेड एसेन्ट भन्ने छ। एक्सटेन्डेड एसेन्ट भन्नेमा हेर्नुहोस् त, यतापट्टिको सेकेन्ड लाइनमा डबल एक्स भन्दा तलपट्टि अन्डरलाइन दिएको छ हो, यसमा क्लिक गर्छु म। अनि यसमा क्लिक गरिसकेपछि यो एक्सलाई चाहिँ म हटाउँछु र यसको ठाउँमा चाहिँ म के ल्याउँछु भन्दा त्यही अघिको ब्लू बलको बी ल्याउँछु टेक्स्टबाट। भनेको मतलब यो कहाँबाट, अल्जेब्रामा गएर ब्लूलाई ट्याक्क क्लिक गरिदिनुहोस्। अनि त्यसपछि तलपट्टि अन्डरलाइन आएको छ। यो अन्डरलाइन भनेको यो दुईटा जोडेर आउने बल हो भन्ने हामी चाहिँ देखाउन सक्छौँ।
अनि अब यहाँ चाहिँ के बाँकी रह्यो त भन्दा आर र बी त आयो। अब आर को नम्बर कति हो त भनेर राख्नका लागि म अझै एकपटक चाहिँ सर म्यामहरूलाई अझै मैले यहाँ तलपट्टि गएर इन्टर गरेँ र टोटल बलसँग क्लिक गर्ने हो। यहाँ चाहिँ हामी चाहिँ अब टोटल बलको त हाम्रो सर्ट फर्म छैन, त्यस कारणले गर्दा टी नै लेखौँ इक्वल टु टीलाई चाहिँ अब कुनसँग कनेक्ट गराउने हो त भन्दा हाम्रो माथिपट्टि चाहिँ यो नम्बरमा छ, नम्बरमा भएको टीसँग जुन आर प्लस बी भनेर आएको छ हाम्रो यो अल्जेब्रामा हेर्नुहोस् त, यसलाई हामी म क्लिक गर्छु र 12 आयो। अब आर इक्वल टु किन आएन भन्दा हामीले यहाँ टाइपै गरेको छैन, त्यस कारणले गर्दा आएन। अब यहाँ चाहिँ यो उसभन्दा अगाडिपट्टि बस्नुहोस्, यहाँ गएर इक्वल टु गर्नुहोस् आर इक्वल टु अनि आर इक्वल टु यहाँ 5 मा यो अल्जेब्राबाट क्लिक गरेर ल्याउनुहोस्। केही कन्फ्युजन छ भने सोध्नु होला है सर म्यामहरु। अहिलेसम्म केही त्यस्तो आएको छैन सर। छैन है। अनि यसमा पनि बिलिभ इक्वल टु पनि यो डबल स्ल्यास भन्दा अगाडि बस्नु होला। डबल स्ल्यास भन्दा अगाडि बसिसकेपछि इक्वल टु अनि इक्वल टु गइसकेपछि यो हाम्रो कुनको बिलिभको हो, बी भनेको 7 छ। यहाँ अल्जेब्राबाटै क्लिक गरिदिनुहोस्। यहाँ हामी यो अब्जेक्टबाट पनि लिङ्क त गर्न सक्छौँ यहाँ तल आएर हैन, तर यताबाट सजिलो हुन्छ सर म्यामहरु। ट्याक्क यहाँबाट क्लिक गरिदिनुहोस्, बी इक्वल टु 7 आएको छ। यो अलिकति मैले यहाँ रङ गरेँ, इक्वल टु त्यसलाई बक्स भित्र राखे भए हुन्थ्यो होला। हो सर, हो सर, ठीक छ, त्यही गर्न खोजेको सर। बस सर, ल यो गरे र अब यही प्रोसेसले अब यता पनि हामी त्यो यो दुई ठाउँमा पनि त्यही गर्छौँ। हाम्रो समय पनि सकिन लागिसकेको छ, त्यसले गर्दा यो पछाडिपट्टिको सरहरूलाई गर्नलाई छोडेर म अलि अगाडि बढौँ कि सर के गरौँ? यसो गरौँ सर। अब नवीन सर यसो गरौँ सर, मेरो विचारमा। हजुर हजुर भन्नुहोस् सर। यो पहिलोलाई बनाएर पहिलो प्रोबाबिलिटी दोस्रो प्रोबाबिलिटी पहिलो प्रोबाबिलिटी निकालेर छोडौँ अनि बाँकी रहेको भोलि गरेर दुईटा भोलि पाउँला। ए हस्, त्यो पनि हुन्छ नि, के छैन। ल सर, ल म अब यसमा चाहिँ प्रोबाबिलिटी फर्स्ट प्रोबाबिलिटी P1 प्रोबाबिलिटी P अनि अन्डर स्कोर गर्नु होला, 1 गर्नुहोस्, P1 भयो। अनि अब ब्र्याकेट ल्याउनु होला सर। हजुर अगाडि जान्छ जान्छ। ल प्रोबाबिलिटी अफ, अब हामीले त सुरुमा त आर निकाल्ने हो। अब त्यो आर लाई पनि हामीले त अघि नै चाहिँ यो डाइनामिक बनाइसकेका छौँ, रेड अनि आर लेख्नु होला। अनि त्यसपछि यसलाई ब्र्याकेट क्लोज गर्नु होला। अनि क्लोज गरिसकेपछि यो किन देखिएन भन्दाखेरि चाहिँ यहाँ हामीले यो लेटेक्समा अन गरेको थिएनौँ, त्यसले गर्दा प्रोबाबिलिटी अफ आर इक्वल टु, अब इक्वल टु हामीलाई अपनमा चाहिन्छ नम्बर अफ रेड बल अपन नम्बर अफ टोटल बल हैन त, स्याम्पल स्पेस। अब यो ए भनेको ठाउँमा गएर हामीले के गर्छौँ, यो आर को नम्बर हो, नम्बरमा जान्छौँ। अब हामी आर मा गएर क्लिक गरिदिएपछि आर को नम्बर आयो। यो बी भनेको अपनमा के हो त भन्दा टोटल बल हो, त्यसलाई चाहिँ हामी टी सँग लिङ्क गराउँछौँ, टी इक्वल्स टु आर प्लस बी। र यसलाई फेभरेबल इभेन्ट्स अपन टोटल स्याम्पल स्पेस राखेको होला हैन सर? हो, त्यही हो सर, त्यही हो, त्यही नै हो फर्मुला। अनि त्यसपछि यहाँ तल पनि लेख्छौँ, यो पहिले नै लेटेक्स अन गरौँ, फेरि अहिले देखिँदैन। प्रोबाबिलिटी 1 ब्र्याकेट भित्र अब हामी जान्छौँ र त्यही ब्लू बललाई नै फेरि लिङ्क गराउँछौँ बी सँग, अनि ब्र्याकेट क्लोज गर्छौँ अनि इक्वल टु लेख्छौँ। अनि त्यसपछि फ्र्याक्सन ल्याउँछौँ, फ्र्याक्सनमा बसौँ। फ्र्याक्सनमा आइसकेपछि हामी चाहिँ यो एलाई हटाएर बी सँग लिङ्क गराउँछौँ, यहाँ नम्बरको बी सँग। अनि त्यसपछि यो टोटल बल त त्यही सेम नै हो, त्यही टी सँगै क्लिक गरिदिन्छौँ यो टीमा। अनि त्यसपछि यति आयो र यसरी यो फर्स्ट प्रोबाबिलिटी पनि आयो। अब सेकेन्डको लागि यहाँ हामी 1 माइनस गरेर गर्छौँ, त्यो चाहिँ पार्ट चाहिँ रहने भयो। अब अर्को कुरा चाहिँ, अब यसलाई अहिले त यो 1300 आयो, अस्ति हाम्रो सर म्यामहरूले सिकाइसक्नु भएको छ। यसलाई रोटेट टेक्स्ट गरेर यसलाई पनि हामी यस्तै यो जसरी त्यो यो छड्के भएर गएको छ त्यसै गरेर छड्के भएर पनि राख्न सक्छौँ। त्यसको लागि चाहिँ कहाँ जाउँ भने पहिला एङ्गलमा जाउँ। मैले यो पछाडिपट्टिको पार्ट चाहिँ अहिले गरिनँ। पहिला यो तल्लो लाइनमा क्लिक गर्नु होला, अनि त्यसपछि माथिल्लो लाइनमा क्लिक गर्नुहोस्। अनि यो अल्फा भन्ने आएको छ, मैले अहिले चाहिँ एउटा रोटेट टेक्स्ट गरेर मात्रै देखाएँ है त। आरओटी लेख्नुभयो भने सबैभन्दा यहाँ तलपट्टि छ रोटेट टेक्स्ट अनि टेक्स्ट एङ्गल भन्ने छ। यो टेक्स्ट कुन हो त भनेर यहाँ चाहिँ क्लिक गर्नु र हेर्नुभयो भने यहाँ टेक्स्टमा यहाँ देखाउँछ यो चाहिँ कुन हो त, किन देखाएन, मुभमा जान्छ नि देखाउँछ। हस् हस्,
ल यो कति कुन हो त भन्दा टेक्स्ट 7 हो। यो कुन हो टेक्स्ट 7। अब यहाँ यो टेक्स्टको ठाउँमा चाहिँ गएर मैले के लेख्छु भन्दा टेक्स्ट 7 लेख्छु, टेक्स्ट 7। अनि एङ्गल कति हो त भन्दा एङ्गल चाहिँ अल्फा हो। तर अल्फा अब हामी चाहिँ अल्ट ए गर्नु होला अनि डिभाइडेड बाई 2 गर्यो भने यो चाहिँ पहिले नै 1300 परेर बसिसकेको छ त्यहाँ। हेर्नुहोस् है, रोटेट टेक्स्ट 7 यो हाफ एङ्गलमा रोटेट भएको कारणले गर्दा हामीले डिभाइड 2 गरेको होला नि सर। हाफ एङ्गल भन्दा यो यहाँबाट यतापट्टि जुन यो 1300 सिधा गएको थियो यसलाई हाफ एङ्गलमा चाहिँ यतापट्टि रोटेट हुने भएको भएर यो तल पनि हुन्छ। तर तलपट्टि जाँदा अहिले हामी माइनस गर्छौँ, अहिले चाहिँ यो माथितिर अल्फा बाई 2 भयो र अब यसलाई चाहिँ इन्टर गरिदिनु भयो भने अहिले दुईटा आयो। यो पनि छ, सुरुको पनि छ, हामीले अहिले बनाएको पनि छ। त्यस कारणले गर्दा यो सुरुकोलाई चाहिँ अब हामीले हाइड गरिदिउँ, हाइड गरौँ, डिलिट गर्न चाहिँ हुँदैन। यसलाई चाहिँ हाइड गरेर यसलाई माथि राखौँ। सेम प्रोसेसले यो तल्लोलाई पनि फेरि के गरौँ भन्दा त्यही गरौँ, यसलाई पनि रोटेट टेक्स्ट गरौँ। यो चाहिँ कति छ टेक्स्ट 8 मा छ साथीहरू। यहाँ क्लिक गर्ने बित्तिकै यता थाहा हुन्छ टेक्स्ट 8 मा छ मेरो। यहाँ चाहिँ गएर रोटेट अनि लास्टमा छ, इन्टर गर्नुहोस्। अनि त्यसपछि हामी चाहिँ टेक्स्ट 8। अब यसलाई हामी कुन एङ्गलमा गर्ने त भन्दा अल्फा बाई 2 नै हो। तर तलपट्टि भएको भएर यो उल्टोको उसमा आउने भएको भएर माइनस गर्छौँ, माइनस अल्ट ए डिभाइडेड बाई 2 क्लकवाइज भएर होला नि सर। हो, एकदमै हो सर, एकदमै हो। र अब यसलाई चाहिँ यो टेक्स्ट 8 लाई चाहिँ हाइड गरिदिउँ र त्यसपछि आएर यसलाई यहाँ ल्याएर राखौँ। अब यही प्रोसेस हो सर म्यामहरू यता पछाडिपट्टि पनि गर्ने। अब यसलाई पनि हामी यो बनाएको उसलाई बक्सलाई एउटा एउटा माइनस गर्छौँ। त्यो माइनस गर्नेलाई हामी यहाँ नम्बरमा पहिले नै माइनस बनाएर लेखिसकेका छौँ। B1 भनेको B-1, R1 भनेको R-1, T1 भनेको T-1 राखेको छौँ। अनि यसै गरेर टेक्स्ट पनि लेख्छौँ। 10 मिनेटमा भ्याइन्छ होला सर, भ्याइदिउँ कि 10 मिनेटसम्म? 10 मिनेटमा भ्याइदैन सर, भ्याइदैन। 10 मिनेट भ्याइदैन। अब यहाँ लेख्नु पर्यो, यता लेख्नु पर्यो, यता यो 4 ठाउँमा लेख्नुपर्ने हुन्छ। आजलाई के गरौँ सरहरू अगाडि? सकाउने कि सर? सुन्नु न, यसलाई गर्नु न, यसलाई कपी गर्नु र यता राख्नु अनि -1 गरेर एडिट गरेर यसलाई मिल्छ सर, गरौँ खुबै गरौँ। कपी गर्नु न, कपी कन्ट्रोल सी कन्ट्रोल भी गर्नु त त्यसलाई टेक्स्टलाई। त्यसले गर्दा झन् अझ रोटेट गरेकोमा पनि ठ्याक्क त्यही मिलिहाल्छ नि सर। मिल्दैन सर, मिल्दैन त अलि गराउनु पर्छ, अलिकति टाइम लिन्छ कि जस्तो लाग्छ। त्यसलाई त्यहाँ राख्नु। सकुन सर, त्यहाँ पनि एउटा अर्को कपी गरेर तल राख्दिनु। हस् हस्, यहाँ राखेँ। तर यसमा अब चाहिँ त्यसलाई एडिट गर्नुपर्ने हुन्छ। हजुर, ल एडिट गरौँ। ल अब हामी चाहिँ यसमा के गर्नु पर्यो त भन्दा टेक्स्ट यो आएको छ, यसलाई चाहिँ हामी के गर्ने, R लाई, अरू त सबै त्यही हो, R लाई चाहिँ R1 लेख्दिउँ। यो R को भित्रपट्टि बसौँ र यसलाई R1 लेखेपछि अरू भयो। अब यो ब्लु बललाई चाहिँ केही गर्नु परेन, यो हामी चाहिँ टोटल बललाई चाहिँ T1 गर्नु पर्यो। T1 गरिदिउँ र ओके गरौँ। त्यस्तै यसलाई पनि एडिट गरौँ। यसमा चाहिँ अब R लाई चाहिँ केही गर्नु परेन, ब्लु बललाई चाहिँ B1 गरौँ, B1। अनि त्यसपछि टोटल बललाई T1 गरौँ र यसलाई ओके गरौँ र हाम्रो यो नम्बर बनिसकेको छ। त्यस्तै यो कपी हुन्न सर, यो पनि हुन्छ नि त। त्यो इमेज हो सर, इमेज कपी हुन्न होला। यो ओरिजिनल ल्याएको भए हुन्थ्यो होला हैन सर? ओरिजिनल ल्याउँदा सर, ओरिजिनल अहिले हाइड गरेको छ नि सर। हो टेक्स्टमा छ हाम्रो। कपी हुँदैन, ओरिजिनल ल्याउनु पर्छ। हाइड गरेको छ टेक्स्ट 8 मा। टेक्स्ट 6 8 मा छ सर। 8 मा टेक्स्ट 8 हो सर। यो माथि रुजो हो त्यो हो, यसैले गरे पनि भइहाल्यो नि। आर भनेपछि बीलाई तल राखौँ, यसलाई पनि चेन्ज गरौँ, अर्को यसलाई पनि अर्को पनि ल्याएर आइहाल्छ सर। हुन्छ, त्यही चेन्ज गरे पनि हुन्छ। हुन्छ, यसैले गरौँ।
त्यही एडिट गर्नु सर भइहाल्छ। एडिटमा जाउँ। अब हामीले चाहिँ यो बी माथिको चाहिँ रेड हो, त्यस कारणले गर्दा यो टेक्स्ट 5 लाई अहिले हटाएर यसलाई चाहिँ हामीले के लेखौँ? P2 लेख्नु पर्ने हो कि आर होला सर, त्यो आर रेड हो आर हैन, तल छ रेड लेखौँ, यो भयो। अनि अब यो P2 सर अगाडि P2 ए हस् यो एडिट गर्ने बेलामा चाहिँ कता कता छुटिहाल्छ। अब हाम्रो यो चाहिँ आर को कुन हो त भन्दा आर माइनस भएको छ, यसको ठाउँमा R1 गरौँ, R1 अनि यो यसको ठाउँमा T1। अब 10 भइसकेछ सर। अब लगभग सरले गर्नुहुन्छ होला यसरी नै। त्यही भन्न खोजेको सर मैले पनि। यो R1 यो B2R भयो, यो 4/11 आयो। अब यस्तै गरेर यसमा पनि सबै नै गर्ने हो। त्यसपछि अर्को एउटा चाहिँ रोटेट गरेर देखाइदिनुस् अनि त्यसभन्दा पछि सकिन्छ सर। अनि एंगल ल्याउँछु म। यो एंगल ल्याइसकेपछि पहिला यो तल्लो लाइनलाई अनि यो लाइनलाई गर्नुस्, यो बीटा आयो। त्यस्तै गरेर यहाँ तल पनि छ, यो अर्को यसमा पनि छ। अनि यहाँ पनि के भयो त अर्को गामा एंगल आयो। अब यसलाई चाहिँ β/2 मा रोटेट गरेपछि माथिल्लो चाहिँ तेर्सो बन्छ, माइनस β/2 मा गर्नुभयो भने तल्लो चाहिँ बन्छ। यो त अहिले कपी गरेर ल्याएको भएर मिलेको छैन सर म्यामहरु। यो चाहिँ त्यो हजुरले बनाउनु होला र यसलाई चाहिँ रोटेट एउटा देखाउँ सर, एउटा देखाइदिनु सर। यो हाम्रो कतिमा छ? रोटेटलाई छोडिदिनु कि सर, त्यो नम्बर चाहिँ बनाइदिनु न, त्यसो गर्दाखेरि भिडियोहरु रेकर्डहरुमा पनि देखिन्छ नि त। ए सर रोटेट छोडिदिनु, त्यो नम्बर चाहिँ बनाइदिनु न। ल त्यो पनि सही कुरा गरिन्छ सर। P2 गरौँ यसलाई, P2। अनि अब हाम्रो यो कुन हो? यो भनेको ब्लू बल भनेको यसमा चेन्ज हुँदैन। ब्लू बल चाहिँ जतिको तति नै हुन्छ। अनि तर चाहिँ हाम्रो केमा यो टोटलमा चाहिँ चेन्ज हुन्छ। T1 हजुर ठीक छ भयो हैन? ठीक छ नि। त्यस्तै यसलाई पनि एडिटमा जाउँ। अनि यो चाहिँ हाम्रो P2 बनाउनु पर्यो। अब यो टेक्स्ट भन्नेमा चाहिँ यसलाई यो बाहिर पनि छ। यो चाहिँ के हो त? रेड हो। यो रेड हो है, रेड गरौँ। यसमा रेडको नम्बर चाहिँ R हुन्छ। R सँग लिंक गराइदिउँ। अनि टोटलमा चाहिँ T1 गरौँ। T1 त्यस्तै एउटा लास्ट बाँकी छ। अब यसलाई पनि P2 गरौँ। अनि यो B त ठिकै छ नि त? B त ठिकै छ। यो B को ठाउँमा B1 गरौँ र यो टोटलको ठाउँमा चाहिँ T1 गरौँ। ल यति भएपछि भयो। अब रोटेट गर्न त सर म्यामहरुले सकिहाल्नुहुन्छ। ल नभए यसको ठ्याक्कै यो सबै बनाइसकेको एउटा मैले भिडियो पनि बनाएको छु। यो अन्तिममा सकिन्छ सकिन्न भनेर मैले यो भिडियो बनाएर पनि मैले युट्युबमा अपलोड गरेको छु। सर म्यामहरुलाई मैले युट्युबको लिंक पनि राखिदिन्छु। त्यहाँ ट्युटोरियल तरिकाले यो सबै मैले अहिले गरेको क्रियाकलापहरु सबै त्यहाँ गरेको हुनाले त्यहाँ हेर्न पनि सक्नुहुन्छ उहाँहरुले। म लिंक चाहिँ यसमा लिंक राखिदिनु सर। ल हस् सर, हस् म लिंकमा राखिदिन्छु। ल यति भन्दै मेरो यो अध्याय रातिसम्म सुनिदिनु भयो, बस्दिनु भयो, हेर्दिनु भयो। यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी यो 3 भाइ को ग्रुप बनाएको, 3 भाइको ग्रुप बन्नका लागि पनि हामीलाई जुन म्याथमेटिक्स यो ग्रुपले जुन हामीलाई यो मौका दियो, जुन सुवर्ण अवसर दियो, यसका लागि हाम्रा अग्रज, हाम्रा अभिभावकहरु, हाम्रो यो म्याथमेटिक्स ग्रुपका अभिभावकहरु सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी 60-70 जनाको जुन हाम्रो सबैको भाइ भनेर एउटा परिवार बनेको छ। यो परिवार बन्नलाई पनि बनाउने जुन हाम्रो भूपति सर हुनुहुन्छ, त्यसपछि हाम्रो श्रीकृष्ण सरहरु, घनश्याम सर, नवीन कर्णेल सर, मैले फेरि नाम लिँदै गर्दा फेरि कोही छुट्नुहुन्छ। त्यसले गर्दा सबै सम्पूर्ण हाम्रो टिमका साथीहरुलाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्दै यहाँहरु सबैलाई फेरि सन्ध्याकालीन यो रात्रिकालीन भनौं नमस्कार व्यक्त गर्दै र हाम्रो ग्रुपको सर नारायण सर र नमराज सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हामी भन्दा धेरै कान्छो हुनुहुन्छ, अब धेरै सानो पनि हुनुहुन्छ।
तैपनि उहाँले हामीलाई सहजीकरण गर्नुभयो। हाम्रो संयोजक पनि हुनुहुन्छ। अब अहिलेसम्म अविवाहित भएको कारणले गर्दा पनि उहाँलाई हामीले अहिलेसम्म भाइ भनेको छौँ। भाइ नै हो। त्यसकारण होइन